हुन्छ अब सुरु गरौँ है सर। सुरु गर्छ सर। हस्, आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका यस मध्यपश्चिम विश्वविद्यालयका रजिस्ट्रारज्यू, विभिन्न संकायका डिनज्यूहरू, परीक्षा व्यवस्थापन कार्यालय प्रमुखज्यू, कार्यकारी निर्देशकज्यूहरू, सहपरीक्षा नियन्त्रकज्यू, क्याम्पस प्रमुख तथा स्कुलका डाइरेक्टर लगायत विश्वविद्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरू तथा विशेष गरी यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार बन्धुहरू र यो कार्यक्रमलाई परीक्षा व्यवस्थापन कार्यालयको आधिकारिक फेसबुक पेज लाइभ मार्फत हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। आजको यस पत्रकार सम्मेलन कार्यक्रमलाई अगाडि बढाउने अनुमतिसहित अबको क्रममा आजको विषयवस्तुमा आफ्नो भनाइ राख्दिन हुन सहपरीक्षा नियन्त्रक नरेन्द्र साउद सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद पंचदेव सर। मैले स्क्रिन शेयर गर्दैछु सर है। भाद्र 5 गतेबाट हुन भनेको परीक्षा सम्बन्धी झुटो जानकारी बारे आयोजित भर्चुअल पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका मध्यपश्चिम विश्वविद्यालयका रजिस्ट्रारज्यू, विभिन्न फ्याकल्टीमा कार्यरत रहनुभएका डिन ज्यूहरू, डाइरेक्टर ज्यूहरू, इएमओ प्रमुख डाक्टर आनन्द सुवेदी सर, त्यसै गरी विभिन्न क्याम्पसबाट जोडिनुभएका क्याम्पस प्रमुख ज्यूहरू, त्यसै गरी आजको यो पत्रकार सम्मेलनमा जोडिनुभएका सम्पूर्ण पत्रकार ज्यूहरूलाई म नरेन्द्र प्रकाश साउद परीक्षा व्यवस्थापन कार्यालय को सहप्रमुखको नमस्कार र स्वागत गर्न चाहन्छु। यो पत्रकार सम्मेलन आयोजना गर्नुको मुख्य कारण के भयो भने विश्वविद्यालयमा तालाबन्दीको अवस्था, विद्यार्थी आन्दोलन र उच्चस्तरीय समाधान समिति बीच वार्ता भइरहेका बेला पहिलो हामीले एउटा परीक्षालाई स्थगित गरेर आधिकारिक नोटिस 7 दिनका लागि निकालेका थियौँ। फेरि हाम्रो इएमओ सर यहाँ सुर्खेतमा हुनुहुन्थेन, बाहिर जानुभएको थियो। अनि त्यसपछि त्यो क्रममा चाहिँ मेरो हस्ताक्षर गरेको एउटा डकुमेन्ट हामीले आधिकारिक रूपले 19 गते यो नोटिस हामीले चाहिँ परीक्षा स्थगित गरिएको सूचना भनेर 19 गते हामीले यसलाई पब्लिस गरेका थियौँ। यो पब्लिस गरिसकेको पछि 19 गते आधिकारिक रूपमा हामीले यसलाई पब्लिस गरिसकेपछि केही विद्यार्थीहरू जसले कसैले फेसबुक मार्फत चाहिँ सामाजिक सञ्जालमा चाहिँ हामीलाई जानकारी गराउनुहुन्छ, चाहिँ कसैले चाहिँ एउटा यस्तो फेक आइटीको दुरुपयोग गरी यस्तो खालको एउटा नोटिस बनाएर यो परीक्षा सञ्चालन गर्ने सम्बन्धी सूचना भनेर पहिला यो 4 महिना 22 गतेको हिजोको डेटमा पब्लिस गरेका थिए। यस्तो खालको सूचना चाहिँ प्रकाशित गरेका थिए। विद्यार्थीहरू कसले प्रकाशित गर्यो, सामाजिक सञ्जाल मार्फत चाहिँ जानकारीमा हुन आएको थियो। 4 महिना 22 गतेको थियो भने यसैमा चाहिँ एउटा अर्को कुरा के थियो भने पहिला चाहिँ यतापट्टिको जुन मेरो यो डिजिटल सिग्नेचर छ यो 4 महिना 19 गतेको नि थियो। पछि चाहिँ यसलाई फेरि मोडिफाई गरेर 4 महिना 22 गते नै राखेर यस्तो खालको सूचना चाहिँ सामाजिक सञ्जालमा चाहिँ परीक्षा व्यवस्थापन कार्यालयकोबाट प्रकाशित गरिएको देखिन्छ एउटा। त्यसपछि हामीले यो सूचनालाई चाहिँ यो हाम्रो आधिकारिक सूचना नभएको बेहोरा जानकारी गराउँदै हामीले फेरि एउटा सूचना 22 गते नै हिजो हामीले फेरि झुट्टा भएको भनेर जानकारी गरायौँ कि हाम्रो आधिकारिक सूचनाहरू हामी तल मैले अहिले एकछिन स्लाइडमा चाहिँ सेयर गर्दैछु हजुरहरूलाई। यो यस्तो खालको सूचना सेयर गरे लगत्तै त्यस्तो पनि एउटा यो सामाजिक सञ्जालमा फेरि अर्को एउटा त्यही सिग्नेचर र त्यही कुरालाई चाहिँ फेरि प्रयोग गरी प्रशासनमा कार्यरत कर्मचारी पागल भनेर यस्तो खालको एउटा विषय बनाएर यो खालको फेरि एउटा अझै पनि सूचना चाहिँ सामाजिक सञ्जालमा हामीले जानकारीमा आएको छ।
अब यस्ता खालका गतिविधिहरू जो कहिले पनि गर्छ भने अब तिनीहरूलाई चाहिँ यो डिजिटल सिग्नेचर सहितको मेरो यो सिग्नेचर मेरो आधिकारिक नै हो। तर उहाँले के गर्नुभएको छ भने जसले पनि यसलाई चाहिँ युज गर्नुभएको छ, सायद मलाई लाग्छ यसलाई उहाँले गुगल लेन्स अथवा कुनै एउटा आइटीको प्रयोग गरेर यो टेक्स्ट मात्रै एडिट गरेर बाँकी कुराहरू सबै त्यही कुरा राखेर चाहिँ यसलाई चाहिँ पब्लिक गर्नुभएको देखिन्छ। तर यस्ता खालका गतिविधिहरू पक्कै पनि हामी मध्यपश्चिम विश्वविद्यालय परीक्षा व्यवस्थापन कार्यालयको एकदमै घोर आपत्ति छ। यसमा चाहिँ यस्तो खालका गतिविधिहरू कुनै पनि हालतले चाहिँ मान्य हुँदैन। यस्ता खालका गतिविधिहरू जो कोहीले पनि गरिरहेछन् तिनीहरूलाई चाहिँ हामीले कानुनी दायराभित्र ल्याउन सक्यौँ भने राम्रो हुन्छ होइन। त्यस्तो खालको गतिविधिहरू हामीले गर्न दिनु हुँदैन कसैलाई पनि त्यस्तो खालको छुट हामीले गर्न दिनु हुँदैन। र पत्रकार महोदयज्यूहरूलाई हामीले चाहिँ खास यो जानकारी गराइसकेपछि हामीले हाम्रो मेन इन्टेन्सन के थियो भने हाम्रो यस्ता खालका सूचनाप्रति सम्पूर्णलाई चाहिँ के अरे पछि नलाग्न र जसका लागि हाम्रो आधिकारिक वेब पेजहरू जस्तो एउटा फर्स्टमा एउटा हाम्रो यो छ के छ भने हामीले चाहिँ जहिले पनि आधिकारिक वेब पेज चाहिँ सबभन्दा पहिला नोटिस अपलोड गर्दा यसमा चाहिँ नोटिस अपलोड गर्छौँ होइन। हाम्रो आधिकारिक वेब पेज छ www.muexam.edu.np। यहाँ चाहिँ हामीले यो नोटिस भन्ने शीर्षक अन्तर्गत राखेर चाहिँ हामीले यसलाई पब्लिक गर्छौँ सबभन्दा पहिला हाम्रो वेब पेज मार्फत, वेब ब्राउजर मार्फत। भने त्यसपछि हामीले चाहिँ यसलाई आफ्नो फेसबुक पनि यसको आधिकारिक फेसबुक पेज छ हाम्रो परीक्षा व्यवस्थापन कार्यालयको एउटा यो www.facebook.com/emo सुर्खेत को नामले चाहिँ हामीले चाहिँ यसलाई पब्लिक गर्ने गरेका छौँ होइन। यी बाहेक यी दुईटा वेबसाइट बाहेक अन्य कुनै ठाउँबाट यस्ता खालका भ्रमित अथवा कटुकल्पित समाचारहरू यदि सम्प्रेषण गरेको छ अथवा पाइएको छ भने ती हाम्रा आधिकारिक सूचनाहरू नभएको बेहोरा जानकारी गराउँदछौँ। र यही सम्बन्धमा थप केही कुराहरू अब हाम्रो आदरणीय रेजिस्ट्रार सर हुनुहुन्छ, उहाँले थप कुराहरू केही राख्नुहुन्छ भन्दै म आफ्नो भनाइ यहीँ शेष गर्छु, अन्त गर्छु। हस्, धन्यवाद, नमस्ते। हस्, धन्यवाद सहपरीक्षा नियन्त्रकज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा। अब म यसपछि आजको यो कार्यक्रमको बारेमा र विषयवस्तुको बारेमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि यस मध्यपश्चिम विश्वविद्यालयका आदरणीय रजिस्ट्रार सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद पञ्चदेव सर। मध्यपश्चिम विश्वविद्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरू, आजको यस भर्चुअल कार्यक्रममा यो परीक्षाको सूचना गलत भ्रामक सूचना सम्बन्धी यो भर्चुअल प्रेस मिटमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, प्राध्यापक साथीहरू, विद्यार्थी, सम्पूर्ण विद्यार्थीहरू, कर्मचारीहरू र आम नागरिक समाज लगायत सम्पूर्ण म हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। अब हाम्रो परीक्षा व्यवस्थापन कार्यालयका सहप्रमुखज्यू नरेन्द्र साउद सरले भनिसक्नु भएको छ। सूचनाहरूमा चाहिँ यो आइटी प्रविधिको प्रयोगलाई चाहिँ दुरुपयोग गरेर उहाँको सिग्नेचरको दुरुपयोग गरेर चाहिँ यो चाहिँ गलत खालको सूचना, भ्रामक खालको सूचनाहरू निकालेर जुन अफिसियल रूपमा चाहिँ जुन प्रकाशन गरियो त्यो वास्तवमा चाहिँ साह्रै नराम्रो कार्य हो। यो कार्य कसैले पनि गर्नु हुँदैन र चाहिँ यस्ता कार्य गर्नलाई चाहिँ हामी सबैले नगर्ने कुरामा प्रेरित गर्नुपर्छ र कारबाही यस्ता कार्य गरेको खण्डमा चाहिँ कारबाहीको दायरामा आउने कुरा पनि यो चाहिँ नेपालको कानुनले नै यस्ता खालको गतिविधि गर्ने कुरा गर्दछ। तसर्थ यस्ता खालका गतिविधिहरू नगर्न र नगराउनु हुन पनि म आम जसले यसरी गर्नुभएको छ म उहाँलाई चाहिँ सतर्क पनि गराउन चाहन्छु। र अर्को कुरा, वास्तविक कुरा के अरे तपाईँ अथेन्टिक सूचना के हो भन्ने कुरा पनि अघि
हाम्रो सभाप्रमुखज्यूले राखिसक्नु भएको छ। यो भाद्र 5 देखि परीक्षाहरू सञ्चालन हुने भन्ने खालको यो भ्रामक सूचनाले एउटा चाहिँ जनमानसमा र आम विद्यार्थीहरूमा चाहिँ अन्योलता सिर्जना गरेको र यसले चाहिँ यस्तो खालको गतिविधिले चाहिँ एउटा चाहिँ के अरे नैतिक आचरणमा पनि प्रश्न चिन्ह ल्याउने र यो कानुनी दायराको विषय भएकोमा चाहिँ यस्ता कुराहरू चाहिँ अब आगामी दिनमा हुने छैनन् र सबैले यस्तो कुराहरूलाई चाहिँ हामीले भन्न डिस्करेज गर्नुपर्छ भन्ने खालको कुरा म भन्न चाहन्छु। र वास्तविक सूचना जुन हामीले चाहिँ 19 गते प्रकाशन गरिएको छ परीक्षा व्यवस्थापन कार्यालयले गरेको छ नरेन्द्र साउल सरको हस्ताक्षरमा, त्यो सूचना नै आधिकारिक सूचना हो। यसपछिका सूचनाहरू का बारेमा अनि फेरि अर्को सूचना यसो खण्डन गरेर निकाल्नु भएको छ, त्यो सूचना पनि उहाँले आधिकारिक सूचना प्रकाशन गर्नुभएको छ। त्यस बाहेकका अन्य सूचनाहरू भ्रामक भनेर उहाँले चाहिँ खण्डन गरिसक्नुभयो र त्यो कुराको म पनि खण्डन गर्न चाहन्छु र यस्ता गतिविधि नगर्न पनि म फेरि सबैलाई आह्वान र सजग पनि गराउन चाहन्छु। र यी सन्दर्भमा परीक्षा व्यवस्थापन कार्यालयले चाहिँ अथवा परीक्षा समितिले पनि उपयुक्त डिसिजनहरू निर्णयहरू गरेर यो अहिलेको यो वातावरण विद्यार्थीहरूको जुन मागका विषयहरू छन्, प्राध्यापक जीवनका मागका विषयहरू छन्, यी विषयमा हामी छलफल गरेर आपसी सहमतिका आधारमा एउटा चाहिँ हामी परीक्षाको या सेड्युल निकाल्ने कुरामा हामी त्यो निकाल्ने छौँ। त्यो कुरा आधिकारिक वेब पेजमा यसरी प्रकाशन गरिनेछ र यो सूचना आधिकारिक हुन्छ भनेर पनि अघि हाम्रो सभाप्रमुखजीले भनिसक्नु भएको छ। तसर्थ मैले चाहिँ आम सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, प्राध्यापक साथीहरू, पदाधिकारीज्यूहरू र आम नागरिक समाज र पत्रकारज्यूहरूलाई म यही कुरा आह्वान गर्न चाहन्छु कि सबैले सत्य तथ्य कुराहरूको पछि लाग्न र यो गलत सूचनाको पछाडि नलाग्न र यस्ता गलत सूचना प्रकाशन गर्ने कुराहरूलाई पनि सबैले चाहिँ अलिकति हतोत्साहित गर्ने कुराहरूमा पनि यो पहल गर्न म यहाँहरू सबैलाई चाहिँ हार्दिक आह्वान पनि गर्न चाहन्छु। यो जसले गरे पनि यो राम्रो विषय चाहिँ होइन, यो स्वयंले हरेकले अब यो चाहिँ जानेर नजानेर जसरी गरे तापनि यो चाहिँ ठिक विषय होइन, यो कानुनी दायरामा पर्ने विषय हुन जान्छ। यो चाहिँ व्यक्तिको स्वयं जसले गर्नुभएको छ उहाँलाई पनि अलिकति अप्ठ्यारो हुने अवस्था निश्चित रूपमा आउँछ। तसर्थ यो चाहिँ छानबिन गर्दा पत्ता पनि लाग्न सक्छ। तसर्थ यी कुराहरूलाई चाहिँ सबैले मनन गरेर आफ्नो चाहिँ नागरिकको दायित्व, कानुनी राज्यको दायित्वमा यो चाहिँ के अरे यो तपाईँको ई गभर्नेन्स सम्बन्धी विषयका बारेमा यो के अरे यो तपाईँको अनलाइन सम्बन्धी सूचनाको बारेमा यो कसरी यसको दुरुपयोग गर्दा कस्तो खालको चाहिँ सजायहरू हुन्छ भन्ने खालको कुरा सायद हामी सबैलाई चाहिँ जानकारी नै छ। यसकारण यो विषयको गम्भीरतालाई मन गर्दै आगामी दिनहरूमा यस्तो कुरा हुने छैन र नहोस् भन्ने खालको कुरा पनि म यहाँ सबैलाई चाहिँ हार्दिक आह्वान गर्न चाहन्छु। र अब अर्को कुरा के छ भने यस्ता सूचनाहरू किन आइरहेछन् त भन्दाखेरि चाहिँ अब हुनसक्छ यी सूचनाहरू निकालेर कतै केही एउटा वातावरण चाहिँ मा चाहिँ आफ्नो फेभरमा हुनसक्छ अथवा भन्ने खालको अथवा एउटा कन्फ्युजन क्रिएट हुनसक्छ भन्ने खालको कुराहरू पनि भएको हुनसक्छ। त्यो चाहिँ इमेच्योर अपरिपक्व मानसिकताले त्यस्तो गरेको हुनसक्छ। तसर्थ म सबै विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु, तपाईँहरूले चाहिँ आफ्नो माग राख्नु भएको छ। तपाईँहरूको मागका विषयमा विश्वविद्यालय अत्यन्तै तपाईँको चाहिँ सकारात्मक छ र तपाईँहरूले चाहिँ विभिन्न चरणका आन्दोलन पनि गरिराख्नु भएको छ। तपाईँहरू हामी सबैले, हामी पदाधिकारीहरूले, हाम्रो उच्च स्तरीय वार्ता समितिले यहाँहरूलाई चाहिँ वार्तामा पनि आह्वान पनि गरेको छ, पटक पटक पत्रचार पनि गरेको छ। यहाँहरूले चाहिँ आफ्नो मागका विषयमा चाहिँ एक आपसमा बसेर समझदारीका साथ एउटै टेबलमा बसेर चाहिँ एकले अर्कालाई सम्मान गर्दै खुला हृदयका साथ, खुला मनका साथ एक अर्कामा चाहिँ एउटा विश्वासको वातावरण सिर्जना गरेर वार्ता गर्ने र असमझदारीहरूलाई घटाउँदै जाने खालको एउटा वातावरण सिर्जना गरौँ भन्ने खालको म हार्दिक आह्वान पनि गर्न चाहन्छु। र साथसाथै विद्यार्थीहरूले अहिले रिले अनसनहरू पनि गरिराख्नु भएको छ। वास्तवमा चाहिँ यो दुःखपूर्ण अवस्था, यसरी विद्यार्थीले स्वयंले आफूलाई दुःख दिने काम पनि कस्पेन्ड नगर्नुहोस्। मैले आज देखेको थिएँ, म आज कसरी विद्यार्थीहरू अनसन गरिरहेका छन् भनेर चाहिँ म एक्चुअलीमा आफै पनि पुगेको थिएँ। विद्यार्थीहरूको पिरमर्का बुझ्नु पऱ्यो भनेर चाहिँ गएको थिएँ। त्यो अवस्थामा चाहिँ विद्यार्थी अत्यन्तै अब दयनीय अवस्थामा बसेको दृश्य पनि मैले त्यहाँ देखेँ। त्यो अलिकति करुणादायक अवस्था पनि छ र विद्यार्थीहरूलाई चाहिँ अब हामी सबैले चाहिँ, विद्यार्थी हाम्रा आफ्ना घरका परिवार हुन्, परिवारका सदस्यहरूलाई हामी सबैले चाहिँ माया गर्नुपर्छ र विद्यार्थीहरूले पनि अलिकति नचाहिने कुरामा धेरै अडान लिएर बस्नु पनि भएन र चाहिँ यी कुराहरूमा चाहिँ आपसी अडान, अब जुन कुरा पुरा गर्न सकिँदैन, जुन कुरा
अहिलेको विद्यमान अवस्थाले जटिलता सिर्जना गर्छ। यस्ता कुरामा धेरै अडान नलिएर जे कुरामा समझदारी गर्न सकिन्छ ती कुरामा समझदारी गरेर एउटा सुमधुर वातावरण सिर्जना गर्दै एक आपसमा सम्मानको वातावरण, विश्वासको वातावरण सिर्जना गरौँ भन्ने खालको कुरा म यहाँ सबैलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु। एकले अर्काको मनोबल बढाउने कुरा गरौँ, रेस्पेक्ट गरौँ र चाहिँ जसको भूमिका जे छ उहाँहरूले आफ्नो भूमिकामा चाहिँ इमान्दारपूर्वक कामहरू सम्पादन गरियो भनेदेखि चाहिँ वास्तवमा यस्ता खालका समस्याहरू पनि फेरि दोहोरेर आउने छैनन्। र अहिलेको यो वर्तमान समस्या चाहे प्राध्यापक साथीहरूले राख्नु भएको समस्या होस्, चाहे विद्यार्थी भाइ बहिनीहरूले राख्नु भएको समस्या होस्, यी समस्याहरूले आपसी तपाईँको मतभेदहरूलाई कम गर्दै विश्वासको वातावरणका साथ हामी अगाडि बढौँ। फेरि पनि म यही पत्रकार सम्मेलन मार्फत पनि हार्दिक आह्वान गर्न चाहन्छु सबै विद्यार्थी भाइ बहिनीहरू, सबै तह तबकाका हाम्रा चाहिँ आन्दोलनमा सहभागी हुनुभएका, आन्दोलनमा सहभागी नहुनुभएका अब अनि प्राध्यापक साथीहरू जो अब आन्दोलनमा माग राखेर आउनु भएको छ उहाँहरू जो चाहिँ माग राख्नु भएको छ, हामी सबैलाई चाहिँ हार्दिक र प्लसमा चाहिँ कर्मचारी साथीहरूलाई पनि हार्दिक आह्वान के गर्न चाहन्छु भनेदेखि सबैले आफ्नो आफ्नो भूमिका इमान्दारीका साथ निर्वाह गरौँ। गर्यो भनेदेखि चाहिँ यी जुन जस्ता खालका यी मिसअन्डरस्ट्यान्डिङका कुराहरू छन् चाहिँ असमझदारीका कुराहरू छन्, यी असमझदारीका कुराहरू न्यूनीकरण भएर जान्छन्, छिटै जान्छन् र छिटोभन्दा छिटो चाहिँ एउटा चाहिँ यसको निकास चाहिँ आउने छ भन्ने खालको कुरा पनि म यहाँलाई चाहिँ हार्दिक आह्वान गर्न चाहन्छु। अब अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भनेदेखि चाहिँ यसरी लामो समयसम्म शैक्षिक र प्रशासनिक गतिविधिलाई ठप्प बनाएर चाहिँ हामीले चाहिँ अडान लिएर बस्यौँ, दुवै पक्षले अडान लिएर बस्यौँ भनेदेखि चाहिँ यो विश्वविद्यालयकै एउटा गरिमा, यसको चाहिँ विश्वसनीयता माथि नै एउटा प्रश्न चिन्ह खडा हुने अवस्था आउँछ। त्यसले गर्दा पदाधिकारीहरू त निश्चित कार्यकालको लागि हामी आएका छौँ र आउने पदाधिकारीको अवस्था पनि त्यही निश्चित कार्यकाल हुन्छ। त्यो कार्यकाल पुरा गरेपछि राम्रो गर्न सके त्यही अनुसारको हामीले चाहिँ अब गण विद्यार्थी, प्राध्यापक र आम समाजको सम्मान अथवा चाहिँ माया पाउँछौँ। हामीले राम्रो गर्न सकिएन भने त्यही अवस्थाको चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ अब के अरे त्यो मायाको साटो अपोजिट कुरा पनि हामीले चाहिँ भोग्नु पर्ने अवस्था हुन्छ। तसर्थ चाहिँ अब यसले चाहिँ त पदाधिकारीहरू अब धेरै लामो समय अब आफ्नो अनुभव हासिल गरेर आएका पदाधिकारीहरू हुन्छन्। पदाधिकारीहरूलाई यसले खासै समस्या पार्दैन तपाईँ, किन उनीहरू म्याच्योर भइसक्यो, उमेर पनि धेरै ढल्किसकेको हुन्छ। अब पदबाटै अब तपाईँको चाहिँ हामी चाहिँ तपाईँको पदावधि सिद्धिएर अथवा नसिद्धिएरै बहिर्गमन हुनुपर्ने अवस्था आयो भने पनि तपाईँको यसले चाहिँ खासै समस्या चाहिँ पार्ने अवस्था हुँदैन। तर चाहिँ यसको समस्या कहाँ पर्छ भने विद्यार्थीलाई नै मर्का पर्छ। यसरी अवरुद्ध हुन थाल्यो भनेदेखि चाहिँ विद्यार्थीले प्राप्त गरेका सर्टिफिकेटहरूमाथि क्वेसन चिन्ह आउन सक्छ, प्रश्न चिन्ह आउन सक्छन्, भोलि चाहिँ कस्तो विश्वविद्यालय पढेको भन्ने खालको प्रश्नहरू आउन सक्छन्। तसर्थ चाहिँ मैले आम विद्यार्थीहरूलाई पनि तपाईँहरूकै भविष्यका लागि चाहिँ वास्तवमा आगामी भविष्यका लागि चाहिँ फेरि हार्दिक आह्वान अनुरोध गर्न चाहन्छु। तपाईँहरूले चाहिँ आफ्नो अडान छोडेर चाहिँ के कुरामा चाहिँ समझदारी गरेर चाहिँ निकास निकाल्न सकिन्छ यो कुरामा लागौँ। र एकचोटि विश्वविद्यालयको साख चाहिँ तपाईँ कमजोर हुन गयो भनेदेखि चाहिँ हामी सबैले अहिलेसम्म दुःख गरेर चाहिँ बनाएको विश्वविद्यालय तपाईँहरू सबैले मिहिनेत गरेर पढेको कुराले फेरि पनि तपाईँको चाहिँ यसले चाहिँ हामी सबैले हरेक कुरा गुमाउनु पर्ने अवस्था आउन जान्छ। एक कुरामा म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। त्यसै गरी प्राध्यापक साथीहरूले पनि जुन खालको अडान राखेर तपाईँको चाहिँ मागहरू राख्नु भएको छ, अब हाम्रा चाहिँ अब राम्रा मागहरू अथवा चाहिँ यहाँका मागहरूप्रति हामी सकारात्मक छौँ, यसमा चाहिँ अन्यथा कुरा छैन। र यहाँहरूको पनि तपाईँको चाहिँ यसरी प्राध्यापकहरूले पनि प्राध्यापक कर्मचारीहरूले पनि 20औं वर्ष अथवा 30औं वर्ष यो विश्वविद्यालयमा आफ्नो जीवन बिताउनु पर्ने अवस्था छ। यदि विश्वविद्यालयको तपाईँको चाहिँ यो मर्यादा, साख र चाहिँ वर्किङ कल्चर कार्य गर्ने वातावरण राम्रो भएन भनेदेखि चाहिँ यसले फेरि पनि प्राध्यापकहरूको भावी भविष्यलाई पनि एउटा अन्योलतामा चाहिँ तपाईँको चाहिँ के अरे यसले पठाउँछ। त्यस कारण चाहिँ यो अन्योलपूर्ण वातावरणमा चाहिँ बसेर न प्राध्यापकहरूको भविष्य उज्जवल छ, न कर्मचारीको भविष्य उज्जवल छ, न विद्यार्थीको भविष्य उज्जवल छ, न चाहिँ पदाधिकारीको भविष्य उज्जवल छ। तसर्थ छिटोभन्दा छिटो तत्कालै यस्तो खालको असमझदारीलाई छिटो टुङ्ग्याउँ र वार्ताका माध्यमबाट निकास निकालौँ र यस्ता खालका भ्रामक खालका सूचनाहरू निकालेर अन्योलताहरू सृजना गर्ने काम पनि नगरौँ र सबैले इमान्दारीका साथ काम गरौँ। जस्तै म एज अ रजिस्ट्रार, विश्वविद्यालयको रजिस्ट्रारको हैसियतले मैले कहाँनिर गल्ती गरेको छु मलाई औल्याइदिनुहोस्, मेरो गल्तीलाई म स्वीकार गर्न चाहन्छु। मेरो चाहिँ अब गलत कुराहरू छन्, मेरो आचरणमा गलत कुराहरू छन्, म सच्याउन सुध्रिन चाहन्छु। म यही कुरा हार्दिक आह्वान गर्न चाहन्छु। हामी अरू अन्य पदाधिकारीहरूले पनि भनौँ न यसरी नै आफूलाई चाहिँ तपाईँको चाहिँ कुनै खालका हाम्रा कमी कमजोरी हुँदैन भन्ने कुरा चाहिँ कमी कमजोरी हुन सक्छन्। यी कुरामा हामी सचिने कुरामा म फेरि पनि म हार्दिक आह्वान गर्न चाहन्छु।
र अर्को कुरा चाहिँ रह्यो चाहिँ यो के अरे हामी सबैले मैले गर्नु रजिस्ट्रारले टाइममा डेलिभरी गर्ने कुरा टाइममा नगर्दाखेरि कुनै विश्वविद्यालय नोक्सानी भएको छ अथवा उसले चाहिँ सिन्सियरली काम नगर्दा इमान्दारीका साथ सत्यनिष्ठाका साथ काम नगर्दा कुनै विश्वविद्यालयका विद्यार्थीहरूलाई प्राध्यापकलाई र विश्वविद्यालयको होल इमेजमा केही समस्या आएको छ भने त्यो कुरा मैले रियलाइज गर्नु जरुरी छ, त्यो कुरा मैले सच्याउनु पनि आवश्यक छ। म सच्याउन पनि तयार छु र मलाई त्यस्तो खालको फिडब्याक दिनुहोस् पनि म भन्न चाहन्छु। यसरी हामी सबै नै खुला हुन आवश्यक छ मैले भन्न चाहन्छु। यसै गरी अब जुन अब तपाईँको प्राध्यापकहरू कर्मचारी पदाधिकारी जे कुरा चाहिँ अब उहाँहरूको चाहिँ दायित्वमा छ यी कुरा टाइममै हामीले डेलिभरी गरियो भने वास्तवमा चाहिँ यसले चाहिँ यस्ता खालका समस्या फेरि भविष्य आउने छैनन् र चाहिँ र हामीले एउटा उपयुक्त वातावरणको सृजना गरौँ र चाहिँ सबैले आर्थिक सुशासन पनि कायम गरौँ। आर्थिक मर्यादा तपाईँको चाहिँ प्राज्ञिक मर्यादा र प्रशासनिक मर्यादा कायम गर्दै सबैले एउटा चाहिँ एउटा उत्तम मानवीय गुणको चाहिँ भूमिका निर्वाह गरौँ भन्ने खालको कुरा म भन्न चाहन्छु। र आम विद्यार्थी हाम्रा प्राध्यापक साथीहरू र आम नागरिक समाज हाम्रा राजनीतिक कर्मी हाम्रा चाहिँ विभिन्न दलका नेताज्यूहरू आदरणीय नेताजीहरू र प्लस सरकार प्रमुख लगायत सम्पूर्ण निकायहरूमा चाहिँ म हार्दिक अनुरोधका साथ आह्वान पनि गर्न चाहन्छु। सबैको दायित्व हो, यो सबैको सानो दायित्व हो। सबैले सामूहिक रूपमा चाहिँ केही अब त्याग पनि गरौँ, एक ठाउँमा बसौँ, सहकार्य गरौँ, अब आपसी अविश्वासलाई तपाईँको चाहिँ कमी गर्दै जाउँ र विश्वासको वातावरण क्रिएट गरौँ। र वास्तवमा अवश्य पनि यस्ता खालका असमझदारीहरू छिटै न्यूनीकरण हुनेछन् र चाहिँ यी समस्याहरू समाधान टेबलमै बसेर हुनेछन्। म यति कुरा भन्दै फेरि पनि यहाँहरूलाई चाहिँ यो सकारात्मक दिशातर्फ र यो समस्याको समाधानका दिशातर्फ अगाडि बढ्न हार्दिक अपिलका साथ नमस्कार गर्न चाहन्छु। फेरि यहाँले राखेका प्रश्नहरूको उत्तर दिने क्रममा फेरि पनि उपस्थित हुनेछु भन्दै म अब चाहिँ पन्सर म यो आफ्नो बनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हस्, हार्दिक धन्यवाद रजिस्ट्रार सर, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा। अब म यहाँ फ्लोर ओपन गर्न चाहन्छु र पत्रकार मित्रहरूलाई आफ्नो प्रश्न जिज्ञासा अथवा आजको यो विषयवस्तुसँग सम्बन्धित कुराहरू छन् भने कृपया अनम्युट गरेर राखिदिनु होला प्लिज। नमस्कार, म शेरबहादुर थापा, म नेपाल प्रेस .com आबद्ध छु, कर्णाली प्रदेशबाट रिपोर्टिङ गर्छु। मेरो चाहिँ 2-3टा क्वेसनहरू छन्, अलिकति म चाहिँ क्लियर हुन चाहन्छु रजिस्ट्रार साहबहरूबाट अन्यबाट। मेरो क्वेसन चाहिँ के छ भने विद्यार्थीहरू अहिले अनसनमा बसेका छन्। हिजो गएको थियो त्यहाँ 10 घन्टा पढाउनु पर्ने विषयलाई 1 घन्टामा नै सकाइएको उनीहरूको आरोप छ। यसका अलावा गत वर्ष अफलाइन परीक्षा दिनुपर्ने भनेर विद्यार्थीहरूले माग राख्दा अनलाइन लिने, कार्यविधि बनाउने, तर विद्यार्थीहरूले पढाइ भएको छैन, अध्ययन भएको छैन, हामीले समय पर्याप्त पाएनौँ, योचोटि चाहिँ अनलाइन परीक्षा लिनुपर्छ भनेर माग्दाखेरि हामी फिजिकल्ली परीक्षा लिन्छौँ भन्ने यो विश्वविद्यालयको कस्तो खालको नीति हो र हरेकचोटि तपाईँले चाहिँ अस्ति 19 गते पनि फेरि परीक्षा स्थित गर्नुभयो। म त्यही विश्वविद्यालयको एउटा विद्यार्थी पनि हो। अब यो कति महिनामा तपाईँले चाहिँ परीक्षा लिनुहुन्छ र यो कति वर्ष पुर्याइदिनुहुन्छ हाम्रो ब्याचलरको कोर्सलाई? 6 वर्ष, 7 वर्ष, 8 वर्ष अथवा 10 वर्ष, कति वर्ष गराइदिनुहुन्छ? एउटा कुरा। दोस्रो प्रश्न के छ भने हरेक वर्ष विद्यार्थीहरूले आन्दोलन गर्ने, त्यहाँका प्राध्यापकहरूले पनि आन्दोलन गर्ने, त्यहाँका नेताहरूले पनि आन्दोलन गर्ने, सबैले आन्दोलन गर्ने अनि एक खालको सहमति गर्ने, सहमति चाहिँ कार्यान्वयन कहिले पनि नगर्ने, फेरि जब आन्दोलन हुन्छ ढुङ्गाबाट हुन्छ तब मात्र विश्वविद्यालय प्रशासनले चेत्ने। यो राजनीति तपाईँहरूले कहिलेसम्म गर्नुहुन्छ? यो विश्वविद्यालयमा तपाईँहरू राजनीति गर्न आउनु भएको हो कि अथवा त्यहाँ पढ्ने विद्यार्थीहरू पनि राजनीति गर्न आएका हुन् कि त्यहाँका आन्दोलनकारीहरू राजनीति गर्न आएका हुन् कि तपाईँहरू पदाधिकारीहरू राजनीति गर्न आउनु भएको? यो बारेमा अलिकति भनिदिनु पर्ला। त्यस्तै जस्तो मैले अघि नै भनिहालेँ, यो 4 वर्ष कोर्सलाई 6 वर्ष बनाउँदै हुनुहुन्छ अथवा कति वर्ष बनाउने योजना हो यो विश्वविद्यालयको? अनि त्यसपछि यो विद्यार्थीहरूको जुन समय बर्बाद भएको छ नि, यो समय बर्बादको क्षतिपूर्ति चाहिँ कसले दिने? विश्वविद्यालय प्रशासनले दिने हो कि रजिस्ट्रार साहबले दिने हो कि उपकुलपतिज्यूले दिने हो कि परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीहरूले दिने हो कि कसले दिने हो? जिम्मा कसले दिने हो? कसले लिने हो? क्षतिपूर्ति त दिन पर्यो तपाईँहरूले। र अन्त्यमा जस्तो यो हाइड्रो पावरतर्फ विद्यार्थीहरूले चाहिँ अध्ययन गरिरहेका छन्, उनीहरू अब पास आउट पनि हुँदैछन्, उनीहरूको लगानी 4-5 लाख रुपियाँ लगानी भइसकेका छ, उनीहरूको समय पनि बर्बाद भइसकेका छ। उनीहरूको भविष्यमाथि किन खेलवाड गरेको विश्वविद्यालयले? कसले जवाफ दिने हो? अनि उनीहरूले चाहिँ भोलि सर्टिफिकेट हातमा पाउँछन्, उनीहरू चाहिँ वैधानिकै बन्न पाएनन् भने
त्यो विद्यार्थीहरूको आजसम्मको लगानी, उसको भविष्य अनि उसको चाहिँ आगामी लक्ष्य यदि परिपूर्ति भएन भने यसको जिम्मा चाहिँ विश्वविद्यालय प्रशासनले लिने कि नलिने, मेरो यी क्वेसनहरू छन्। हस्, धन्यवाद। अब यो क्वेसन एकचोटि एकमुष्ट गर, त्यसपछि एकमुष्ट जवाफ दिन ठिक होला पवन सर। हुन्छ सर, म यसपछि अरू पत्रकार मित्रहरूलाई पनि आफ्नो जिज्ञासा र प्रश्नहरू राखिदिन अनुरोध गर्दछु। प्लिज अनम्युट गर्नुहोला। साझा बिसोनीबाट सीता ओली हुनुहुन्छ, त्यसै गरी मुना हमाल। म यहाँ थुप्रै पत्रकारजीहरूलाई देखिरहेको छु, कृपया अनम्युट गरेर आफ्नो कुराहरू राखिदिनु होला प्लिज। ग्यालेक्सीबाट सुदीप पुरी, त्यसै गरी यो सरहरूले चाहिँ जवाफ दिँदै गर्नुहोस् अनि त्यसपछि अरू साथीहरूलाई चाहिँ लाग्यो भने राख्नु। अनम्युट अथवा त्यसमा केही टेक्निकल प्रब्लम आएको हो भने प्लिज च्याट बक्समा पनि भन्नु होला। त्यस्तो समस्या छैन जस्तो लाग्यो। र यदि प्रश्नहरू अब अरू बिचमा आउँदै गर्छ नभए के गर्ने रजिस्ट्रार सर? खगेन्द्र अधिकारी केही कुरा राख्न खोज्नु भएको? प्लिज। धन्यवाद सर। यो हाम्रो साथी शेरबहादुरजीले जुन प्रश्नहरू राख्नु भएको छ तिनै प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन् र उहाँले सबै कुरा समेट्नु भएको छ। तिनै प्रश्नहरूका जवाफ र शेरबहादुरजीले भने जस्तै ती आउने जवाफहरू कार्यान्वयन भयो भने हामीलाई काफी हुन्छ जस्तो लाग्छ सर। धन्यवाद। धेरै प्रश्न मैले राख्न चाहिनँ। हस्, धन्यवाद रजिस्ट्रारजी। सर अब हामी हजुर सर, हजुर एड्रेस गर्ने तर्फ लागौँ सर। बिचमा केही प्रश्नहरू आयो भने फेरि पनि हामी एड्रेस गरौँ अथवा लिउँला प्रश्नहरू। हुन्छ, हस्, धन्यवाद। यसमा हाम्रो नरेन्द्र सरलाई केही कुरा छ भने म राख्न चाहिँ आह्वान गर्छु, त्यसपछि म यसमा एन्सर दिउँला। नरेन्द्र सर। हजुर सर, यसमा चाहिँ अब परीक्षाको तर्फबाट चाहिँ अब सेड्युल चाहिँ हामी उहाँको एउटा जवाब चाहिँ मलाई दिन मन लागेको छ। के भने अब यसमा चाहिँ परीक्षा व्यवस्थापन कार्यालयको काम भनेको परीक्षा सेड्युल हामीले प्रकाशन गरी सञ्चालन गर्ने नै हो मूलतः। अब त्यसका लागि चाहिँ हामीले प्रकाशन गऱ्यौँ, नोटिस होइन, रुटिन बनाएर वर्कआउट गरेर चाहिँ तयारी गऱ्यौँ। तर सोको वातावरण भने हामीले 8औं सेमेस्टरको मौका परीक्षा सञ्चालन गर्नको वातावरण नभएपछि क्याम्पसमा होइन विद्यार्थी र प्रहरीको त्यो अवस्था हेर्दाखेरि सञ्चालन गर्न सक्ने अवस्था नरहेका कारण हामीले चाहिँ 12 गतेको इक्जाम सञ्चालन गर्न सकिन्छ कि भनेर हामीले प्रयास गऱ्यौँ। 12 र 13 गते जुन साइन्स क्याम्पसमा थियो त्यसलाई सञ्चालन गर्ने प्रयास गऱ्यौँ। तर त्यसमा पनि समस्या नै देखिने जस्तो भएपछि हामीले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ स्थगित गरेका छौँ। अब चाँडै अब के अरे वार्ताको माध्यमले सल्टन सक्यो भने त अति नै राम्रो भयो होइन। अब सकिएन भने अब कसरी हुन्छ, अब चाँडै यसलाई चाहिँ रुटिन प्रकाशन गरी परीक्षा सञ्चालन गर्ने भन्ने कुरा छ। अब यसमा त अरू थपको जवाब चाहिँ आदरणीय रजिस्ट्रार सरले दिनुहुन्छ। हस्, धन्यवाद। आनन्द सरको केही भनाइ छ यसमा? परीक्षा व्यवस्थापन प्रमुखज्यू। ठिकै छ, मैले पछि राख्नुला। म यो अहिले उठेका प्रश्नहरूको मलाई लागेको जिज्ञासा यहाँको जिज्ञासालाई चाहिँ मैले। हजुर रजिस्ट्रार साहब। सरले केही। हजुर, मेरो अलिकति आवाज मलाई सन्चो नभएर ज्वरोको कारणले रुगाखोकीको कारणले गर्दाखेरि प्रष्ट छैन सर। हजुर। अब परीक्षाको तर्फबाट साउथ सरले राख्नु भएको कुराहरू
त्यो ठिकै छ। अब हामीले चाहिँ विद्यार्थीहरूलेसँग बसेर वातावरण बन्यो भने हामीले तत्कालै परीक्षा सञ्चालन गर्न हामी तयारी अवस्थामै छौँ परीक्षा व्यवस्थापन कार्यालय। अब हामी पनि विद्यार्थीहरूको जुन इयर लस नहोस्, टाइममा नै विद्यार्थी भाइ बहिनीहरूको परीक्षा सम्पन्न भएर नतिजा समेत प्रकाशित गर्न सकियोस् भन्ने कुरामा हामी चिन्तित छौँ, आतुर पनि छौँ। अब त्यसको लागि सबैले एउटा वातावरण बनाऊ र परीक्षा तत्कालै हामी छोटो समयमा पनि तयारी गरेर विद्यार्थी भाइ बहिनीहरूलाई एक्जाम हलमा लगेर परीक्षा लिने र हामीले काम गर्ने वातावरण बनाऊ। अब यही हो, हामी सबैले यसरी नै अगाडि बढ्यौँ भनेपछि विश्वविद्यालयले टाइममा लिने कामहरू गरेर टाइममा प्रकाशित गर्नुपर्ने नतिजाहरू र विद्यार्थीहरू पनि समयमै आफ्नो तह पार गरेर अगाडि बढ्न सक्ने अथवा चाहिँ सेमेस्टर पार गरेर अघिल्लो सेमेस्टरमा जान सक्ने वातावरण हुन्छ। म यही सम्पूर्ण विद्यार्थीहरूलाई आजको यो प्रेस मिट मार्फत यही अपिल गर्छु। हस्, थ्याङ्क यू सर। मेरो आवाज पनि अलिक क्लियर नभए हुनाले मैले यति राखेँ। धन्यवाद परीक्षा प्रमुखज्यू। अब सहप्रमुख र प्रमुखज्यूले आफ्नो कुराहरू राख्नु भएको छ। अब यसमा चाहिँ हाम्रो पत्रकार दुवै शेरबहादुर थापाज्यू र हाम्रो चाहिँ खगेन्द्र अधिकारीज्यूले जुन जिज्ञासा राख्नु भएको छ, के अरे उहाँहरूले चाहिँ शेरबहादुर थापाज्यूले चाहिँ विद्यार्थीहरू अनसन बसेको ठाउँमै गएर चाहिँ एक किसिमको चाहिँ कुराकानी छलफल गरेको र त्यसबाट चाहिँ विद्यार्थीको जिज्ञासा आएको भन्ने खालको कुरा राख्नु भएको छ। यो 10 घन्टा क्लास भन्ने कुरा 1 घन्टामा क्लास भएको, यो अनलाइनमा धेरै क्लासहरू पनि नभएको भन्ने खालको कुराहरू पनि राख्नुभयो यहाँहरूले। त्यो विद्यार्थीको आवाज भनेर राख्नु भएको छ। अब यो विषयमा म के भन्न चाहन्छु भनेदेखि चाहिँ यो 10 घन्टाको टिचिङ आवरको क्लास चाहिँ 10 घन्टामा चाहिँ सिधाउनुपर्छ र यो 10 घन्टाको लेक्चर आवरलाई 1 घन्टामा सिधाउने वास्तवमा अनुमति विश्वविद्यालयले दिएको छैन र विश्वविद्यालयले र रजिस्ट्रार कार्यालयले अथवा केन्द्रीय कार्यालयले यस्तो खालको चाहिँ तपाईँको चाहिँ 10 घन्टाको कोर्सलाई 1 घन्टामा सिधाउनुहोस् भनेर कतै पनि इन्स्ट्रक्सन गरेको छैन। तसर्थ चाहिँ यदि यस्तो अब भएको भनेपछि सम्बन्धित क्याम्पस प्रमुखज्यू र सम्बन्धित क्याम्पसमा चाहिँ हाम्रा जसले त्यसो गर्नुभएको छ पर्यावरण साथीहरू, उहाँहरूले अब यसको एन्सर दिनुपर्छ, किन त्यस्तो गर्नुभयो। त्यस कारण सबै जवाफदेही हुनुपर्छ। यहाँ चाहिँ के अरे पदाधिकारीहरूले मात्रै सम्पूर्ण कुराको चाहिँ यो चाहिँ जवाफ दिनै पर्छ। अल्टिमेट एकाउन्टेबिलिटी उत्तरदायी जवाफदेही पदाधिकारी नै हुन्छन्। तथापि सबैको भूमिका र जिम्मेवारी बराबर हुन जान्छ र यसमा चाहिँ पर्यावक साथीहरूले यसो चाहिँ सायद नगर्नु भएको होला, मलाई त्यही लाग्छ, मलाई त्यो विश्वास छ। र यदि कुनै केसमा 1-2टा केसमा त्यस्तो भएको छ भनेदेखि त्यो कुरा हामी पनि बुझ्नेछौँ किन त्यस्तो भएको रहेछ। त्यो बुझेर आगामी दिनमा यो विषयमा सच्याउने कुरामा हामी तयार नै छौँ भन्ने कुरा म चाहन्छु, जानकारी दिन चाहन्छु। र अर्को कुरा यो चाहिँ यो के अरे एक्जाम टाइममा नभएको कुराहरू गर्नुभएको छ र यो एक्जाम टाइममा गर्ने भनेर विश्वविद्यालयले यो 8औं सेमेस्टरको चान्स परीक्षालाई यो श्रावण 12 गते गर्ने परीक्षालाई चाहिँ यो परीक्षाको सेड्युल पनि निकालेर परीक्षाको तयारी पनि गर्नुभयो। तर चाहिँ त्यहाँ चाहिँ परीक्षा गर्नलाई चाहिँ अब हाम्रै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अवरोध गरेको कारण चाहिँ परीक्षा हुन सकेन भनेर रिपोर्ट पनि गरिसक्नु भएको छ। तसर्थ म विद्यार्थी भाइ बहिनीहरूलाई पनि के आह्वान गर्न चाहन्छु भनेदेखि चाहिँ अब आफ्नो सेड्युल परीक्षाहरूलाई चाहिँ एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ सञ्चालन हुन दिएर तपाईँहरूकै यो चाहिँ शैक्षिक क्यालेन्डर, तपाईँहरूकै यो चाहिँ टाइममा कोर्स सिधाउने कुरा तपाईँहरूले बेलामा जाँच दिएर बेलैमा तपाईँहरूको नतिजा प्रकाशन भयो भने तपाईँहरूले नै आफ्नो अवसर, मार्केटमा जाने अवसरहरू, आफ्नो लाइफको करियर डेभलपमेन्ट गर्ने कुराहरूमा तपाईँहरूलाई नै यसले चाहिँ राम्रो चाहिँ मार्ग प्रशस्त गर्छ। त्यसकारण यहाँहरूले नै यो चाहिँ के अरे एउटा गाँठो पुगाउनु पर्छ भन्ने खालको कुरा म फेरि पनि विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक आह्वान र अनुरोध पनि गर्न चाहन्छु। यो चाहिँ अब क्षतिपूर्तिको कुरा गर्नुभएको छ। अब क्षतिपूर्ति त तपाईँको वास्तवमा चाहिँ नेग्लिजेन्स भएको छ। अब जानी इन्टेन्सनली तपाईँको चाहिँ नियतै त्यही राखेर परीक्षा नगर्ने, तपाईँको चाहिँ अब नेग्लिजेन्स गरिदिने, टाइममा रुटिन ननिकालिदिने, अब यस्तो कुरा भएको छ भने त्यसको लागि पनि तपाईँको चाहिँ अब कसैले हामीमा जिम्मेवार छ भने वास्तव त्यसको पनि हामीले एन्सर दिनुपर्छ। तपाईँले भनेको कुराको यो अलिकति के अरे जहाँ चाहिँ तपाईँ सबै कुरा गुड गभर्नेन्समा चलेको छ, जहाँ हरेक कुरा सिस्टममा चलेका अत्यन्तै सुशासित अब चाहिँ विश्वविद्यालयहरूमा चाहिँ यस्ता कुरा पनि उठ्छन्, नउठ्ने होइनन्। त्यो क्षतिपूर्ति भएका कुरा पनि छन्,
तर चाहिँ यो अवस्थामा के छ विश्वविद्यालयले प्रयत्न गर्दा गर्दै पनि तपाईँको चाहिँ परीक्षामा सामेल हौँ, विद्यार्थी भाइ बहिनीहरू आउनुहोस् भनेर चाहिँ सबै सेड्युल निकालेर प्रश्न पत्र लिएर जाँदाखेरि पनि विद्यार्थी भाइ बहिनीहरूले नै यो विषयमा चाहिँ अवरोध गरेर यो परीक्षा हुनलाई चाहिँ अप्ठ्यारो अवस्था आएको हुँदाखेरि चाहिँ अबदेखि चाहिँ सायद उहाँका पनि केही कारणहरू थियो होला, त्यो कुरा मैले 100% हामी ठिक भएर बेठिक पनि भन्न चाहन्न। तसर्थ हामी सबै एक आवाजका असमझदारीहरूलाई अझै पनि छिटोभन्दा छिटो अन्त्य गर्दै छिटो यो परीक्षाको वातावरण सृजना गर्ने कुरामा चाहिँ अब हामी लागि परेछौँ र म आम विद्यार्थी भाइ बहिनीहरूलाई पनि यही आग्रह गर्न चाहन्छु। अर्को कुरा चाहिँ यो 4 वर्षे कोर्सलाई 6 वर्षे बनाउनु भयो भन्ने खालको कुरा गर्नुभएको छ। अब यो 4 वर्षे कोर्स 6 वर्षे भएको कुरा त यो एक्ज्याक्टली अब सायद 6 वर्ष त भएको छैन, केही 1-2 महिनाहरू लिङ्गरी भएका हुन सक्छन्। यो चाहिँ यो के अरे विश्वविद्यालयले मात्रै चाहेर यो धेरै कुरा निकास आउने अवस्था पनि छन्। यो कोभिडको देशकै महामारी यो कोरोनाको समस्याले गर्दाखेरि पनि हामीलाई समस्या छ, वास्तवमा समस्या त्यसैले निकालेको हो। यो महामारीमा हामीले अनलाइन क्लासहरू गरियो अनि अनलाइन क्लास गर्दाखेरि चाहिँ विद्यार्थीहरूले अनलाइन क्लास गरेपछि अनलाइन एक्जाम हुनुपर्छ भन्ने खालको उहाँहरूको चाहिँ यो त्यो उहाँको आफ्नो अडान आफ्नो ठाउँमा छ। तर विश्वविद्यालयले चाहिँ अनलाइन एक्जाम गर्दाखेरि चाहिँ विद्यार्थीहरूको यसै विश्वसनीयतामा समस्या आउँछ। भोलि चाहिँ जसरी जुन अपेक्षाका साथ अनलाइन एक्जाम हामीले पहिलोपटक गरिएको थियो त्यो एक्जामले राम्रो परिणाम चाहिँ दिन सकेन। त्यो चाहिँ तसर्थ चाहिँ अब त्यो खालको एक्जाम अब हामी चाहिँ नगरौँ। यसलाई चाहिँ अलिकति जस्तो क्रस क्वेसन गरेर अनुमति मागेँ मैले। यो विश्वसनीय वातावरण चाहिँ तयार गरेन भनेर तपाईँहरू चाहिँ भन्नुभयो। परीक्षा लिने तपाईँ अनि कार्यविधि बनाउने तपाईँ, 8 घण्टा टाइम दिने तपाईँहरू, क्वेसन पत्र बनाउने तपाईँहरू, यो विश्वसनीय वातावरण चाहिँ विद्यार्थीहरूले बनाइदिनु पर्ने हो कि विश्वविद्यालयले बनाउनु पर्ने सर? होइन, यस्तो छ, यो चाहिँ सबैको दुवैको जिम्मेवारी हो। तपाईँको विश्वविद्यालयको पहिलो जिम्मेवारी हो। विश्वविद्यालयका पदाधिकारी, विश्वविद्यालयको तपाईँको परीक्षा व्यवस्थापन कार्यालय, केन्द्रीय कार्यालयदेखि रजिस्ट्रार कार्यालयदेखि सबै कार्यालयहरू पहिलो जिम्मेवारी हुन्छन्। त्यसपछि तपाईँको प्राध्यापक अनि तपाईँ क्याम्पसहरू अनि तपाईँ क्याम्पस प्रमुखज्यूहरू अनि प्राध्यापक साथीहरूले पनि आज टाइममा कोर्स भ्याउने, तपाईँ अहिले तपाईँले भन्नुभयो नि त 1 घन्टा 10 घन्टा कोर्स 1 घन्टा भ्याउने कुरा, त्यो त प्राध्यापकको जिम्मेवारी हो नि त। तपाईँको चाहिँ प्राध्यापकले त आफ्नो जिम्मेवारी पुरा गरिदिनु पर्यो। हामी त प्राध्यापकले क्लासमा गएर नपढाउनुहोस् 10 घन्टालाई 1 घन्टामा सिद्धाउनुहोस् त कहिले भनेको छैन। हामी त चाहिँ 10 घन्टाकै तलब दिएका छौँ भनेदेखि उहाँले जसले चाहिँ 10 घन्टाको कोर्सलाई 1 घन्टामा भ्याउनु भएको छ, वास्तवमा त अब यो विषयमा त अलिकति सोच्ने कुरा पनि छ। त्यो चाहिँ अब साँच्चै भएको छ कि छैन त हामी फेरि पनि अब स्टडी गरौँला। तथापि त्यस्तो नहोस् र हुनु हुँदैन भन्ने खालको कुरा पनि आगामी दिन पनि यस्तो हुनु हुँदैन। यदि प्राध्यापकहरू चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूलाई जुन दिशानिर्देश गर्ने जुन सत्यमा हिँड्ने निकाय नै तपाईँको चाहिँ हामीले नै यसो गर्यो भनेदेखि चाहिँ अनि यो समाजलाई कसले चाहिँ तपाईँ दिशानिर्देश गर्छ, कसले सत्यमा चाहिँ सत्यको मार्गदर्शन गर्छ होइन। म यति कुरा चाहिँ मात्रै यो विषयमा भन्न चाहन्छु। र अर्को कुरा चाहिँ विश्वासको वातावरण चाहिँ सबैले गराउने हो, विद्यार्थीले गराउने हो। किनभने यो विश्वविद्यालय पदाधिकारीको मात्रै होइन, प्राध्यापक मात्रै होइन, विद्यार्थी हो। विद्यार्थी नै केन्द्रबिन्दुमा हुन्छ किनभने सबै एक्टिभिटीहरू विद्यार्थीको लागि गरिएका हुन्छन्। यहाँ पदाधिकारी विद्यार्थीलाई सहुलियत दिन आएका हुन्छन्, प्राध्यापकहरू विद्यार्थीलाई क्लासहरू दिनका लागि चाहिँ यहाँ चाहिँ तपाईँको इनरोलमेन्ट गरिएको हामीले चाहिँ के अरे उहाँहरू आउनु भएको हुन्छ भनेदेखि सबैको केन्द्रबिन्दु विश्वविद्यालयको होल इफर्टको केन्द्रबिन्दु भनेको विद्यार्थी नै हुनुहुन्छ उहाँहरू चाहिँ। त्यस कारण चाहिँ विद्यार्थीका आम समस्याहरूलाई चाहिँ सबै मिलेर एकाकार भएर समाधान गर्न आवश्यक छ। यो कुरामा कहीँ कतैबाट चाहिँ कमी कमजोरी भएको छ भनेदेखि त्यसको म एज अ रजिस्ट्रार भएपछि मैले कहाँ कमजोरी गरेँ म त्यसको चाहिँ तपाईँको चाहिँ सजाय भएको चाहिँ म तयार छु। वास्तवमा म यति कुरा अनेस्टली म भन्न चाहन्छु। तर सबै तयार चाहिँ हुनु पर्यो। प्राध्यापकले नपढाएर चाहिँ अब तपाईँको क्याम्पससिपहरूले चाहिँ प्राध्यापकहरूको चाहिँ मोनिटरिङ नगरेर अनि हाम्रो डिन डाइरेक्टरज्यूहरूले चाहिँ उहाँहरूलाई चाहिँ क्याम्पससिपहरूलाई चाहिँ तपाईँको बेला बेलामा चाहिँ इन्सपायर मोटिभेसन र मोरल के मनोबल वृद्धि हुने खालका कुराहरू ट्रेनिङ ओरिएन्टेसन नदिएर कुनै खालको समस्या आएको छ भने सबै जिम्मेवारी लिनु पऱ्यो नि त। अनि राज्यले पनि त अब देशले पनि जिम्मेवारी, सरकारले जिम्मेवारी लिनु पऱ्यो। यहाँ चाहिँ तपाईँको जस्तै अब यो विश्वविद्यालय के अरे हुन त सरकारी विश्वविद्यालय भनेर हामी भनिरहेका छौँ। तपाईँलाई मैले आर्थिक कुरा गर्दाखेरि चाहिँ हाम्रो करिब 60% जति रकम मात्रै विश्वविद्यालय अनुदान आयोग मार्फत नेपाल सरकारको रकम यहाँ आउने गर्छ। बाँकी 40% तपाईँको बजेट चाहिँ हामीले विद्यार्थीकै आन्तरिक आम्दानी फी शुल्कहरूबाट चलाउनु पर्ने अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ हामी सबैले मेहनत गरिएन भनेदेखि चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि हामी त्यो उठाउनु पर्ने पैसा
चाहिँ उठ्दैन। विद्यार्थी क्लास भएन भने फी नतिर्ने, अनि प्राध्यापकले चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ टाइममा तलब खान पाएन भने उहाँले चाहिँ अब फेरि अर्को खालको माग राख्ने यी कुरा छन्। तसर्थ हामी सबैले एउटा चाहिँ सुशासनमा बसेर काम गर्यौँ भनेदेखि चाहिँ मेरो विचारमा यस्ता खालका मिसअन्डरस्ट्यान्डिङहरू कमी गर्न सकिन्छ। अब आगामी दिनमा यो सबै लागेर गर्यो, सबैको दायित्व, यो पत्रकारको तपाईँहरूको पनि दायित्व, राज्यको दायित्व, सरकारले पनि आवश्यक बजेटहरू दिनु पर्यो। कर्णालीमा चाहिँ हामी चाहिँ बस्ने, यहाँ चाहिँ तपाईँ मै पढ्दाखेरि 30 वर्ष 35 वर्ष पुरानो चाहिँ बेन्चहरू छन्। मैले अहिले पनि म त्यही बहुमुखी क्याम्पस पढेको विद्यार्थी हो, अहिले पनि तिनै बेन्चहरू छन्। अनि त्यस्तो बेन्चहरू बसेर कसरी चाहिँ क्लासहरू लिन सकिन्छ भन्ने खालको मैले अस्ति युजिसीको मिटिङ पनि राखेको छु। तसर्थ पुँजीगत बजेटहरू हाम्रो पूर्वाधार विकास गर्ने कुरा पनि नेपाल सरकारले पनि अलिकति खुला हृदयका साथ यस्तो चाहिँ अलिकति यो क्षेत्रमा बसेको चाहिँ विश्वविद्यालयलाई सहयोग पनि गर्नुपर्छ र आम नागरिक समाजले पनि यसलाई चाहिँ सहयोग गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा विद्यार्थीहरू अत्यन्तै सिन्सियर हुन जरुरी छ, यसमा चाहिँ इमान्दार हुनु जरुरी छ। त्योभन्दा बढी प्राध्यापक, कर्मचारी, पदाधिकारी जिम्मेवार र चाहिँ जवाफदेही हुन जरुरी छ। र जसबाट चाहिँ कमजोरी भएका छन् हामी सबैले उत्तर दिन आवश्यक छ। हामी सबैले त्यसको के अरे सजाय भोग्न चाहिँ तयार हुनुपर्छ। म यति नै भन्न चाहन्छु। अनि अर्को कुरा तपाईँले हाइड्रो पावरको कुरा गर्नुभयो, मैले यो विषय यति कुरा गरेँ। अनि हाइड्रो पावरको कुरा गर्नुभएको छ। अब यो हाइड्रो पावरको विषयमा कुरा गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ जुन हाइड्रो पावरको स्वीकृति नलिएर जुन कार्यक्रम सुरु गरियो, अब मैले यो उहाँले गरेको भन्दैन। विश्वविद्यालयले आजभन्दा 6 वर्ष 7 वर्ष अगाडि सुरु गर्यो, आज 4 वर्ष अगाडि सुरु गर्यो। अब यसरी सुरु गरेको प्रोग्राम चाहिँ सायद मैले पहल पनि गर्नु भएर नगरेको, मैले गर्नु भएन भन्ने खालको पनि आरोप कसैले लाउन चाहन्न। पहल गर्दा गर्दै पनि उहाँले सायद त्यो खालको निकास निकाल्न सक्नु भएन। तत्पश्चात अब चाहिँ अब उपकुलपति आउनुभयो, म आएको 9.5 महिना भयो होइन। हामी आइसकेपछि हामीले आफ्नो पहल पनि गऱ्यौँ। अहिले चाहिँ हामी आइसकेपछि एक लेभलको पहल गरेर हाइड्रो पावरलाई चाहिँ छुट्टै तपाईँको सिभिल इन्जिनियरिङ सरको चाहिँ दर्जा दिनुपर्छ भनेर चाहिँ छुट्टै चाहिँ के अरे तपाईँको चाहिँ सिभिल इन्जिनियरिङ समूह जस्तै समूह गठन गर्ने कुराको लागि सबै खालको व्यवस्था मिलाएर चाहिँ के अरे नेपाल सरकार मन्त्री परिषदले पनि पास गरिसक्यो। अब एउटा कुरा बाँकी छ, फेरि त्यतिखेर हामीले त्यो विषयको जानकारी मैले अनिष्ट इमान्दारीको साथ सत्य कुरा बोल्नुपर्छ। त्यो के अरे कोटा पनि पास गर्नुपर्छ भन्ने कुरा वास्तव मलाई जानकारी भएन र हामीलाई जानकारी भएन। र यो चाहिँ अहिले चाहिँ फेरि पनि तपाईँको यो विषय कोटा पनि पास गर्नुपर्ने विषय भएको हुँदाखेरि चाहिँ तपाईँको चाहिँ यो कोटा पास गर्ने कुरामा अहिले फेरि अर्को पहल भएको छ। यसमा म अस्ति पनि गएको थिएँ काठमाडौँमा इन्जिनियरिङ काउन्सिलसँग कुराकानी गरी उहाँले आफ्नो प्रस्ताव तयार गरेर भौतिक योजना मन्त्रालयमा पेश गर्नुभएको छ। अनि भौतिक योजना मन्त्रालयले आफ्नो प्रस्ताव तयार गरेर शिक्षा मन्त्रालयमा पेश गर्ने तयार गरिरहेको छ। म शिक्षा सचिवज्यूसँग गए, उपसचिव सचिवज्यूसँग पनि कुराकानी गरेँ। यसलाई छिटो निकास निकाल्न पर्यो भन्ने खालको कुराहरू गरियो। उहाँले अब भौतिक योजना मन्त्रीज्यू चाहिँ अब को नियुक्ति भएपछि उहाँले क्याबिनेटमा यो प्रस्ताव लिएर जानुहुन्छ र अनि क्याबिनेट मन्त्री परिषदले यसको तत्कालै पास गर्छ। अनि पास गरेपछि कोटा निर्धारण हुन्छ सिभिल इन्जिनियरिङको। त्यसपछि चाहिँ के तपाईँको अनि त्यसपछि बाटो खुल्छ। तपाईँहरू चाहिँ शुल्क विद्यार्थीको चाहिँ 300 रुपियाँ प्रति विद्यार्थी शुल्क तिरेपछि अनि यो चाहिँ उहाँहरू चाहिँ यसमा चाहिँ काउन्सिलर दर्ता हुनुहुन्छ भन्ने खालको कुरा मलाई उहाँको चाहिँ अहिलेको रजिस्ट्रारजीले पनि भन्नुभएको छ। मैले यो कुरा हाम्रो विद्यार्थी भाइ बहिनीलाई पनि सेयर पनि गरिरहेको छु। इन्डिभिजुअली मलाई सोध्नु भएको छ, यो कुरा सेयर पनि भएको छ। यो विषयमा सबै लागु के तपाईँको एउटा चाहिँ रजिस्ट्रार उपकुलपति मात्रैको विषय होइन, यो चाहिँ सबैको आम नागरिक समाज, आम विद्यार्थी, आम अब यो अभिभावकको पनि विषय हो। र अझै यो भन्दा महत्त्वपूर्ण सरकारको विषय हो नि त। सरकार चाहिँ भनेको के हो? सरकार भनेको चाहिँ तपाईँको समस्या के छ भने सोध्नु पर्दैन। सरकारले चाहिँ तपाईँको चाहिँ समस्या त पर्यो, समस्या पछि यसको निदान गर्नुपर्छ पर्दैन। चाहे त्यो विगतको सरकार होस्, चाहे अहिलेको सरकार होस्, चाहे आगामी आउने सरकार होस्, यो सबैको दायित्व भनेको अल्टिमेट दायित्व सरकारको दायित्व। सरकारको दायित्व भनेको अब चाहिँ सरकारको प्रतिनिधि भएर अहिले हामी विश्वविद्यालयमा हामी छौँ, त्यस कारण हाम्रो पदाधिकारीको दायित्व। त्यसपछि हामी मात्र हाम्रो अरू पदाधिकारीहरू, त्यसपछि विद्यार्थीहरू हुनुहुन्छ। सबैको दायित्व सबै मिलाउँ एक दिका हो, यसको निकास छिटो आउँछ। मैले यति कुरा भन्न चाहेँ। छिटो भने मैले ठ्याक्कै यही दिनै आउँछ भनेर भन्न सक्दिनँ, किनभने कहिले मन्त्रीज्यू नियुक्त हुनुहुन्छ र कहिले उहाँले क्याबिनेट लिएर जानुहुन्छ, त्यो मेरो बसको कुरा होइन। तर चाहिँ हामीले चाहिँ सबैले चाहिँ लागौँ। चाहिँ अस्ति गएर मैले यतिसम्म चाहिँ उहाँलाई चाहिँ कुरा राखेर आएको छु। अब सायद यो विषयमा चाहिँ निकास चाहिँ छिटै आउँछ भन्ने विषयमा आशावादी छु। तर त्यो छोडेर आउनेवाला छैन, बारम्बार पहल चाहिँ गर्नुपर्छ। अनि अब अरू कुरा सायद अब अरू केही छन् भनेदेखि चाहिँ अरू यहाँ राख्नुपर्छ। अन्त्यमा रजिस्ट्रार साहब एउटा क्वेसन मैले गरेँ। यो जो यो आज जुन मुख्य उद्देश्यका साथ चाहिँ तपाईँको यो पत्रकार सम्मेलन आयोजना गरिएको थियो, जुन हस्ताक्षर दुरुपयोगको कुरा आइरहेछ, यसमा चाहिँ अब विश्वविद्यालयको भूमिका चाहिँ के हुन्छ? तपाईँहरू चाहिँ मुद्दाको तयारी गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? अब यसमा चाहिँ अब के अरे विश्वविद्यालयले छानबिन गर्छ।
हाम्रो परीक्षा व्यवस्थापन कार्यालयले यो चाहिँ यसरी किन यो वास्तवमा चाहिँ यो गर्न नहुने काम चाहिँ अब जसबाट भएको भए तापनि मैले योबाट उबाट भन्दिनँ, जसबाट भएको भए तापनि यो गर्न नहुने काम हो। यो चाहिँ तपाईँको के अरे तपाईँको देशको प्रचलित कानुन विपरीतको काम हो। कसैले तपाईँको चाहिँ कसैको सिग्नेचरको दुरुपयोग गरेर तपाईँको चाहिँ यो गरेको चाहिँ काम चाहिँ अत्यन्तै गैर जिम्मेवारीपूर्ण काम हो। यसको चाहिँ छानबिन हुन्छ र छानबिन पछि चाहिँ यसले एउटा उपयुक्त निकास पाउनेछ भन्ने खालको कुरा म यही कुरा जानकारी दिन चाहन्छु यहाँलाई। ल अरू साथीहरू केही कुरा छ भनेदेखि राख्नु पर्यो यहाँ चाहिँ। रजिस्ट्रार सरलाई धन्यवाद। अब यति धेरै कुराको जानकारी गराउनु भयो। तर यहाँले के भनिराख्नु भएको छ भने यो सबैको दायित्व भन्दै गर्दाखेरि सबैले आफ्नो दायित्व वहन गर्दै गर्दा त्यो दायित्व सम्झेर नै यहाँका अभिभावक, यहाँका नागरिक समाज, यो तत्कालीन चाहिँ भेरी कर्णाली र राप्तीका यहाँका अभिभावकहरू, यहाँका बासिन्दाहरूले जुन मध्यपश्चिमाञ्चल विश्वविद्यालयको रूपमा यो विश्वविद्यालय आफ्नो छाक काटेर भए पनि चन्दा दान हरेक कुरा गरेर स्थापना गरे। तर अहिले प्रशासन चलाउने ठाउँमा त यहाँहरू हुनुहुन्छ। विद्यार्थीहरू सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्दै गर्दा यहाँले पढाएका अथवा यहाँको विश्वविद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई त्यस्तो खालको शिक्षा दिनुभयो कि जुन शिक्षाले गर्दा ती विद्यार्थीहरू ढुङ्गामुढा गर्न बाध्य छन्, एउटा कुरा। अर्को कुरा के भने विश्वविद्यालय अहिले पनि प्रहरीको घेराभित्र छ। प्रहरीको घेराभित्र राखेर ती विद्यार्थीहरूलाई मोटिभेसन गर्न नसकिकन अथवा विद्यार्थीहरूलाई सही तरिकाले सम्झाउन नसकिकन, बुझाउन नसकिकन त्यो विश्वविद्यालयलाई प्रहरीको घेराभित्र कहिलेसम्म यहाँहरू राखेर विश्वविद्यालय चलाउनुहुन्छ? समस्याको सबभन्दा मेन समस्या त त्यहाँनिर छ। त्यसकारण विद्यार्थीहरूका जुन मागहरू छन्, सकारात्मक मागहरूलाई यहाँले पनि तत्कालै चाहिँ पुरा गर्ने गरी अगाडि बढ्दै गर्दा र नकारात्मक मागहरूलाई यी मागहरू पुरा हुन सक्दैनन्, कानुनी रूपमा यी बाधा छन्, यहाँ अडचनहरू छन् भन्ने कुरालाई यहाँले विद्यार्थीहरूलाई बुझाउनु भयो भने त यहाँले भने जस्तै विद्यार्थीहरू साँच्चीकै केन्द्रबिन्दुमा भएर नै त्यो एउटा समन्वयको बाटो बन्छ होला भन्ने मलाई लाग्छ। मैले यो यहाँहरूलाई सल्लाह सुझावको रूपमा पनि चाहिँ ग्रहण गर्नका लागि अनुरोध गरेँ। र अर्को कुरा के छ भन्नुहुन्छ भने विश्वविद्यालयमा चाहिँ एउटा न एउटा पक्ष आन्दोलित भइरहेको छ। कहिले प्राध्यापकहरू, कहिले कर्मचारीहरू, कहिले विद्यार्थीहरू। त्यो आन्दोलित भइराख्दाखेरि केन्द्रीय सरकारले पनि अथवा अन्य सरकारहरूले पनि हेरिदिनु पर्यो भन्ने कुरा गर्नुभएको छ। सरकारहरूले त हेर्ला, तर त्यो सरकारसम्म हेरिदिनका लागि त्यो सरकारलाई झकझकाउने, जसरी यहाँ शिक्षा सचिव कहाँ पुग्नु भएको छ त्यो कर्तव्य त जिम्मेवारी त यहाँहरूको नि हो। प्राध्यापकले पढाएन, 10 घन्टा पढाउनु पर्ने 1 घन्टामै पढायो, कसरी पढायो त्यो त मलाई थाहा हुँदैन भन्ने खालको अलिकति तपाईँ उम्किन खोज्नु भएको जस्तो लाग्यो सर। यसको बारेमा स्पष्ट पारिदिनु न प्लिज। धन्यवाद खरेल सर। अब यसमा चाहिँ उम्किने भन्ने कुरा त भएन, किनभने जब चाहिँ अल्टिमेट उत्तरदायित्व तपाईँको पदाधिकारीहरूमै हुने गर्छ र हामीले चाहिँ सबै प्राध्यापक साथीहरूलाई दायित्वबोध गराउने जिम्मेवारी चाहिँ हाम्रो हो। हामीले चाहिँ वातावरण सिर्जना गर्न सकिएन, तपाईँको चाहिँ टेक्नोलोजीले तपाईँको सपोर्ट गर्नुपर्ने कुराहरू सपोर्ट गर्न सकिएन। त्यसका कारणले पनि सायद अब यदि भएको छ भने मैले अब यस्तो भएको छ भने अहिले मैले भन्न चाहन्न। यहाँ चाहिँ अब भएको नभएको कुरा हामी स्टडी गरेर यो कुराको बारेमा चाहिँ पत्ता लगाउँदा वास्तवमा चाहिँ त्यो जुन लेक्चर आवर चाहिँ डिटरमाइन भएको छ त्यो लेक्चर आवर नै तपाईँ क्लासमा डेलिभरी गर्नुपर्छ, सबैको दायित्व पनि त्यही हो। अहिले हामीले चाहिँ 1 घन्टाको तलब त दिएको छैनौँ, प्रायः साथीहरूले 10 घन्टाकै तलब दिएको छन्। 10 घन्टा पढाउने जिम्मेवारीको लागि चाहिँ तसर्थ मैले के भन्न चाहिरहेको छु भनेदेखि चाहिँ सबै जिम्मेवारी हुनुपर्छ। म जिम्मेवारीबाट उम्किन चाहन्न र हामी जिम्मेवारीबाट उम्किन चाहिँ हुँदैन, कसैले पनि जिम्मेवारीबाट उम्किन हुँदैन। यही कुरा मैले यसमा चाहिँ गर्न चाहेँ। र त्यो चाहिँ कुनै प्राध्यापकज्यूलाई चाहिँ कुनै टेक्नोलोजीले सपोर्ट नगर्दा त्यो कुनै केस हुँदै भएको छैन भन्दा पनि मैले भन्न सक्दिनँ। कहीँ तपाईँको नेटको समस्याको पनि हुनसक्छ, कहीँ तपाईँ टेक्नोलोजी तपाईँको ल्यापटपकै समस्याहरू हुनसक्छन्, कहीँ उपयुक्त इन्भाइरोमेन्टको वातावरणले पनि हुनसक्छ, कहिले उहाँकै आफ्नो तयारी प्राध्यापककै तयारीले पनि हुनसक्छ, नभएर पनि हुनसक्छ। कहिले प्राध्यापक साथीहरू कहिले काहीँ अब भनौँ मल्टिपल भूमिकामा बस्दाखेरि चाहिँ कहिले उहाँले टाइम दिन नसकेर पनि हुनसक्छ, त्यो गर्नु हुँदैन। मैले यही कुरा उहाँलाई फेरि पनि आग्रह र अनुरोध गर्न चाहन्छु प्राध्यापक साथीहरूलाई चाहिँ मैले कसरी आरोप लगाउन चाहेको छैन। यो सायद यो कमी कमजोरी विश्वविद्यालयले नै उपयुक्त वातावरण सिर्जना गरेर सबै खालको टेक्नोलोजीले सपोर्ट गरेर सबै खालको राम्रो गुड इन्भाइरोमेन्ट भएको भए सायद चाहिँ यो 10 घन्टाको क्लास 10 घन्टामा हुने थियो र अब हुनुपर्छ भन्ने कुरा म यही कुरा म यहाँलाई भन्न चाहन्छु यो विषयमा चाहिँ। र अर्को विषय यहाँले कुराकानी गर्नुभयो यो चाहिँ के अरे ढुङ्गामुढा अनि प्रहरीको घेरा भन्ने खालको कुरा गर्नुभएको छ। अब यो मलाई पनि वास्तवमा यो के अरे यो प्रहरीको घेरामा विश्वविद्यालय राखेर चलाउनु पर्छ भन्ने मलाई त्यस्तो लाग्दैन।
अब वास्तवमा चाहिँ परिवेश जस्तै तपाईँको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ कहिलेकाहीँ एग्रेसनमा आउँछन् उनीहरू चाहिँ, किनभने यो यङ उमेर नै यस्तो छ कि मैले उनीहरूलाई विद्यार्थीहरूलाई धेरै दोष पनि दिन चाहन्न। यो उमेरकै दोष पनि हो। तपाईँको चाहिँ यो उमेरमा चाहिँ तपाईँको माइन्डको म्याचुरिटी, तपाईँको चाहिँ मस्तिष्कको म्याचुरिटी तपाईँको म्याच्योर भएको हुँदैन। उहाँहरूको चाहिँ अब त्यो लेभलको अलिकति हामीले पनि पढाएको साथीहरूले र विश्वविद्यालयले पनि त्यो लेभलको काउन्सिलिङ गर्ने कुराहरू टाइममा गर्न सकेन होला। तपाईँको एउटा चाहिँ के अरे यो इथिकल कुराहरू, मोरल कुराहरूदेखि लिएर बिहेभियरल कुराहरू चाहिँ अनि यस्तो खालको कुरा गर्दा उहाँको कन्सिक्वेन्स कस्ता कुराहरू आउँछन् भन्ने खालको कुरा त्यो गर्न सकिएन होला। मैले त्यो त्यसको जिम्मेवारी लिनुपर्छ, हामी सबैले लिनुपर्छ। प्राध्यापक, कर्मचारी, हाम्रो चाहिँ के अरे क्याम्पस प्रमुख, डिन, डाइरेक्टरज्यूहरू, अब म लगायत पूर्वज्यूले जिम्मेवारी लिनुपर्छ। तसर्थ चाहिँ अब के अरे यो चाहिँ तर विद्यार्थीहरू पनि अब यो अहिले यत्रो टेक्नोलोजीको विकास भइसकेको यतिका कुरा भएको छ। अब सबै कुराहरू क्लासरुममै आएर मात्रै हुन्छ भन्ने छैन। एउटा कुनै व्यक्ति इमान्दार भएर चाहिँ आफूले स्किल डेभलप गर्न खोज्यो भने ऊ सेल्फ पनि डेभलप गर्न सक्छ। मैले यसमा आशा फेरि युनिभर्सिटी आउनुहुन्न भन्न खोजेको छैन। अब अहिले तपाईँको ज्ञानको विकास गर्ने कुरामा तपाईँको स्वयं व्यक्ति चाहिँ नै तयार भएपछि यसको लागि कहीँ केही छेकबार छैन, संसार नै खुला छ। र यो खुला भएको अवस्थामा चाहिँ हाम्रा विद्यार्थीहरू भाइ बहिनीहरू पनि उहाँहरूको चाहिँ ज्ञानको तह, उहाँहरूको चाहिँ म्याच्युरिटीको तह चाहिँ बढिरहेको छ भन्ने खालको मलाई त्यो लागिरहेछ। किनभने यो टेक्नोलोजी वेबसाइट यो के अरे इन्टरनेटदेखि सबै खालको कुराहरूले चाहिँ नलेज जहाँसुकै छ अहिले चाहिँ क्लिक अफ तपाईँको चाहिँ चुड्कीको भरमा नलेज आउँछ अहिले चाहिँ। त्यस्तो अवस्थामा चाहिँ हामी सबै म्याच्योर हौँ। क्लासरुममा पढाएपछि मात्रै त्यो ज्ञान आउने, नपढाएपछि ज्ञान नआउने भन्ने कुरा छैन। तपाईँ हामी सबैले चाहिँ आफ्नो सेल्फ तपाईँको चाहिँ आफ्नो समस्या पनि गरौँ। कमी कमजोरी हुनसक्छन्। कहिलेकाहीँ विद्यार्थीहरूलाई चाहिँ कुनै कुरा मन नपर्न सक्छ। तपाईँ एउटा इन्डिभिजुअल लेभलको विद्यार्थी कुरा गर्दा ऊ विद्यार्थीको मानसिकता त्यस्तो नहुनसक्छ। ऊ विद्यार्थी नै तपाईँको स्वयं फेरि ग्रुपमा बस्दाखेरि चाहिँ ग्रुपको साइकोलोजी कहिलेकाहीँ ग्रुपले चाहिँ उक्साउने कुरा पनि हुँदाखेरि चाहिँ कहिले ग्रुप साइकोलोजीले तपाईँको चाहिँ के हुन्छ भनेदेखि ढुङ्गामुढा गरिदिइहाल्ने है, तोडफोड गरिदिइहाल्ने अवस्था हुन्छ र सायद त्यो भइ पनि राखेको छ। यो गर्न हुँदैन। म यही फेरि आग्रह गर्न चाहन्छु। र यस कारण फेरि सम्पत्तिको सुरक्षा त गर्नु पर्यो। हेर्नुहोस् विद्यार्थीहरूले सबै अब चाहिँ विश्वविद्यालयका सम्पत्ति, भौतिक सम्पत्ति तोडफोड गरिदिने, अनि भोलि बिहान त्यो फेरि तोडफोड भएको कुरा कहाँबाट तपाईँ क्षतिपूर्ति गर्नुहुन्छ, कहाँ पैसा ल्याएर बनाउनुहुन्छ होइन। अस्ति तपाईँ प्रकृतिले मेरो रुख ढल्दा 20 लाखको तपाईँको चाहिँ बिल्डिङै क्षति गराइदियो। एकातिर प्रकृतिले क्षति गराउने, अर्कोतिर विद्यार्थी ढुङ्गामुढा गरेर क्षति गराउने, अनि पैसा हामीसँग पैसाको अवस्था यस्तो टिचरलाई तलब खुवाउन सकेका छैन। अनि यो कुरामा चाहिँ त सबै सिन्सियर हुनु पर्यो। माग राख्नुहोस्, तपाईँ आन्दोलन गर्नुहोस्। यसमा चाहिँ हामी तपाईँको असहमत जनाउनुहोस्, आफ्नो ठाउँमा छ। तर ढुङ्गामुढा गर्ने अब ताकि तपाईँ प्रहार गर्ने कुरा चाहिँ गर्नु भएन। किन मानवीय मूल्यहरू हुन्छन्, मानवीय संवेदनशीलता पनि हुन्छन् होइन। मानिस भइसकेपछि त आज 2000 वर्ष पुरानो त्यो संस्कार देखाउनु भएन नि त। त्यो संस्कारले स्वयंलाई सबैलाई हामीलाई चाहिँ घाटा पुर्याउँछ। वास्तवमा चाहिँ हाम्रा भाइ बहिनीहरू नै विद्यार्थीहरू हुन्। यो कुरामा फेरि पनि चाहिँ आम परिवारको साथीहरूलाई चाहिँ विद्यार्थीसँग नजिक बसेर चाहिँ उहाँहरूको दुःख पिर मका बुझेर चाहिँ आफ्नो कर्म गर्नलाई चाहिँ हार्दिक आह्वान चाहिँ गर्न चाहन्छु। र यो परिराखेर चाहिँ गर्ने कुरामा विद्यार्थीहरूले चाहिँ हामीलाई चाहिँ के अरे अब हामी यस्तो गर्दैन त भन्नु पऱ्यो नि त। ढुङ्गामुढा गरेर चाहिँ सम्पत्ति तोडफोड गरेपछि त तपाईँ भोलि चाहिँ तोडफोड त्यही सुरक्षाको लागि मात्रै गरे हो। हामी चाहिँ विद्यार्थीलाई चाहिँ तपाईँको डिस्करेज गर्ने हिसाबले यस्तो कुरा गरेका छैन। म यही कुरा भन्न चाहन्छु। धन्यवाद रजिस्ट्रार साहब। अब म अन्तिम प्रश्न एकदमै छोटोमा राख्छु। विद्यार्थीहरूको अहिलेको माग भनेको अनलाइन मार्फत परीक्षा लिन पाउनुपर्छ भन्ने मुख्य माग त्यही हो जस्तो लाग्छ। तपाईँको परीक्षा शाखाको परीक्षा चाहिँ प्रमुख, परीक्षा व्यवस्थापनको प्रमुख नै अहिले भर्खरै मात्रै मलाई ज्वरो आएको छ अथवा मलाई रुगाखोकी लागेको छ, म त्यति धेरै बोल्न सक्ने अवस्थामा छैन भन्दै गर्दा र कोरोनाको तेस्रो भेरिएन्टले फेरि चाहिँ जनजीवन प्रभावित हुँदै गर्दा यो अनलाइनमा परीक्षा लिदिनका लागि यहाँलाई खास भएको समस्या चाहिँ के हो रजिस्ट्रार साहब? मेरो यो अन्तिम प्रश्न हो। म फेरि यहाँसँग प्रश्न गर्दिनँ। धन्यवाद खञ्ज अधिकारीज्यू। अब यो तपाईँको प्रश्नले विद्यार्थीहरूलाई पनि यसले एड्रेस गर्छ। उनीहरूको पनि अब उहाँहरूको पनि माग चाहिँ यस्तै विषय हो। अब कुरा के हो भने यसमा चाहिँ तपाईँको विश्वविद्यालयले अडान किन लिएको छ भनेदेखि चाहिँ अब अनलाइन परीक्षा गर्दाखेरि चाहिँ विद्यार्थीहरूको चाहिँ भनौँ न एउटा क्रेडिबिलिटी जसरी भयो पहिला, अब त्यो खालको फेरि रिपिटेसन हुन्छ र त्यसले चाहिँ उहाँहरूको तपाईँको चाहिँ विश्वसनीयतामै समस्या आउँछ भन्ने खालको कुरा मात्रै हो। अहिलेको हाम्रो टेक्नोलोजी बेसमा गर्दाखेरि चाहिँ त्यो समस्या हो। तर गर्नै हुन्न भन्ने कुरा होइन। म यसमा चाहिँ तपाईँसँग केही कुरामा सहमत, विद्यार्थीसँग केही कुरामा सहमत केमा हुन चाहन्छु भनेदेखि चाहिँ हामीले टेक्नोलोजीको विकास गरौँ, प्रविधिको विकास गरौँ।
अनि जस्तै अब अहिले चाहिँ तपाईँको काठमाडौँ विश्वविद्यालयले पनि लिएको छ, नलिएको होइन। तपाईँको त्रिभुवन विश्वविद्यालयको शिक्षा संकायले पनि लिएको छ। तपाईँको चाहिँ यो जुम मार्फत तपाईँको चाहिँ जुम टेक्नोलोजीले कन्ट्रोल गरेर तपाईँको विद्यार्थीहरूको तपाईँको चाहिँ उहाँको परीक्षाको वातावरणलाई कन्ट्रोल गरेर उहाँले लिइ पनि राखेको कुरा मैले पनि हेरिरहेको थिएँ, लाइभमै त्यस्तो कुरा आइ पनि रहेको छ। र अरू विकसित देशहरू पनि अब जहाँसुकै अनलाइन क्लासहरू र अनलाइन एक्जामहरू भएका छन्, नभएका होइनन्। तर हाम्रो समस्या एउटा मात्रै के हो भनेदेखि चाहिँ हामीसँग टेक्नोलोजी विकास नभइसकेको र यो विकास नभइसकेको अवस्थामा चाहिँ तपाईँको यो सुविधाको दुरुपयोग गरेर भोलि चाहिँ के अरे परीक्षाको मर्यादा तपाईँको चाहिँ अलिकति स्खलन आउँदाखेरि चाहिँ त्यसले समस्या चाहिँ अब सबैमा आउँछ भन्दै यसरी यसमा अडान लिएर बसेको विषय हो। तर जब हामीले चाहिँ हाम्रो प्रविधिलाई तपाईँको राम्रो गर्छौँ, तपाईँको चाहिँ विद्यार्थीहरूलाई हामीले जुम मार्फत कन्ट्रोल गर्छौँ, हामीसँग विद्यार्थीले चाहिँ के अरे यो प्रोक्टर मेथड पनि हुँदो रहेछ। तपाईँ पनि टेक्नोलोजी धेरै मैले बुझ्दैन। तपाईँको विद्यार्थीले चाहिँ त्यो क्यामेरा अन गरेर उसको यताउता तपाईँको कुरा सबै कुरा देखाइसकेपछि तपाईँको भिडियो पनि र कलहरू पनि के तपाईँको अडियो पनि सबै कुरा अन गरिसकेपछि उसलाई हाइली कन्ट्रोल इन्भाइरोमेन्टमा चाहिँ त्यो खालको अवस्थामा चाहिँ परीक्षा गर्दाखेरि त्यसको मर्यादा कायम भएकै पनि छन्, त्यसको मर्यादा कायम हुन्छ र त्यसरी गरी संसारका ठुल्ठुला विश्वविद्यालयले गरेका छन्। तर त्यो गर्ने दिशामा चाहिँ हामीलाई चाहिँ विश्वविद्यालय अनुदान आयोगले पनि आवश्यक टेक्नोलोजीको विकास गर्न सपोर्ट गर्नलाई आवश्यक पुँजी प्रविधि पनि दिनु पर्यो। र अहिले तपाईँले भनि पनि हाल्नुभयो यो कोरोनाको कालमा चाहिँ स्वयं परीक्षा प्रमुख नै ग्रसित भएको अवस्था भएकोमा चाहिँ कसरी गर्नुहुन्छ भन्ने कुरा यो जेन्युन कुरा। यसमा चाहिँ मैले असत्य कुरा गर्न आवश्यक छैन, सत्य कुरा हो। विद्यार्थीलाई पनि समस्या छ, त्यो पनि सत्य कुरा हो। अब तर विद्यार्थीहरू पनि अब जस्तै अब अहिले पनि मैले बिहान गएर हेरेँ, उहाँहरू चाहिँ त्यो अनसनमा चाहिँ एकै ठाउँमा भिडभाड गरेर खचाखच गरेर सुत्नु भएको छ। त्यहाँ पनि तपाईँको त्यो कोरोनाको भय त होला, त्यो विषयलाई पनि अब उहाँहरू पनि ख्याल गर्नु पर्यो, आफू पनि सुरक्षित हुनु पर्यो म भन्न चाहन्छु। तर चाहिँ अब अर्को महत्त्वपूर्ण कुरा के हो भनेदेखि चाहिँ सबै बसौँ न, एक ठाउँमा बसौँ न। कस्तो प्रविधिले तपाईँ गर्दाखेरि चाहिँ समस्या समाधान हुन जान्छ होइन। तपाईँको हाइब्रिड मोडल पनि अब सायद गर्न सकिन्छ। मैले अब यही गर्ने अहिले मैले भनेको छैन, किनभने अब यो मैले रजिस्ट्रारले मात्रै भनेर हुने विषय पनि छैन। आदरणीय उपकुलपतिज्यूदेखि लिएर हाम्रो होल विश्वविद्यालयको पदाधिकारी र कार्यकारी परिषद र हाम्रो विशेष गरेर परीक्षा सबैको होल टिम बसेर अब हामी यो हो निकास यसो गर्यो भनेदेखि चाहिँ विद्यार्थीहरूलाई पनि यसले चाहिँ के अरे तपाईँको चाहिँ राहत प्रदान गर्छ र विश्वविद्यालयको पनि गुणस्तरीयतामा प्रश्न चिन्ह आउँदैन भन्ने खालको जब हामी इन्स्योर हुन्छौँ, ढुक्क हुन्छौँ, त्यो आश्वस्त हुने वातावरण बन्छ। त्यतिखेर चाहिँ गर्दाखेरि चाहिँ यसमा चाहिँ समस्या म त देख्दैन। तर त्यसको लागि चाहिँ हामी सबै छलफल गरौँ, तयारी गरौँ। र अहिले फेरि अब चाहिँ फिजिकल रूपमा एक्जाम गर्नलाई अब गर्न हुँदैन भन्ने खालका कता कता यो चाहिँ के अरे स्वास्थ्य मन्त्रालयको कुरा पनि आइरहेको छ। फेरि फिजिकल एक्जाम गरेर गाह्रो पनि छ। मैले सूचना देखेको कुरा मैले यहाँलाई भन्नलाई मलाई केही आपत्ति भएन। तर यो अवस्थामा फेरि तपाईँ कहिलेसम्म फिजिकल एक्जाम नगर्ने त भन्ने कुरा पनि एकातिर छ। तसर्थ अब यो चाहिँ अनलाइन एक्जाम को विषयमा चाहिँ अब गर्ने कुरामा अहिले मैले गर्ने भनेर भनेको छैन। तर कसरी गर्न सकिन्छ, कन्ट्रोल मेथडबाट चाहिँ टेक्नोलोजी डिभाइसहरूको प्रयोग गरेर अथवा हाइब्रिड तपाईँ अनलाइन पनि गरेर फिजिकल पनि गर्न सकिन्छ कि कसरी गर्न सकिन्छ संवाद गरौँ। त यसलाई चाहिँ त्यो विषयको विज्ञहरू राखेर गरौँ, छलफल गरौँ, विद्यार्थी पनि राखेर गरौँ, यसलाई चाहिँ उपयुक्त निकास निकालौँ र छिट्टै यसको निकास निकालौँ र यसमा ढिला नगरौँ भन्न चाहन्छु। हस्, यति नै भन्दै म यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर। अब अरू हाम्रा पत्रकारज्यूहरू केही जिज्ञासा छ भनेदेखि चाहिँ त्यो पनि राखिदिन म अनुरोध गर्न चाहन्छु। अब अरू पदाधिकारीज्यूहरूलाई पनि आफ्नो केही जिज्ञासा छ भनेदेखि चाहिँ उहाँहरूले पनि पत्रकारज्यूहरू जिज्ञासालाई चाहिँ केही भन्नु मन छ भनेदेखि यहाँले पनि आफूलाई लागेको कुरा सेयर गरिदिन पनि म चाहिँ यहाँलाई फ्लोर ओपन भएको घोषणा हाम्रो विशेष गरी डिनज्यूहरूलाई चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब केही जिज्ञासाहरू छैनन् भनेदेखि चाहिँ यसलाई अब क्लोजिङ पनि गरौँ। छन् भनेदेखि पनि हजुर सिपी सरले हात उठाउनु भएको छ। पहिले नमस्कार रजिस्ट्रारज्यू र सम्पूर्ण उपस्थित हाम्रो डिनज्यूहरू, डाइरेक्टर, इआमओ प्रमुखज्यू लगायत सम्पूर्ण पत्रकार बन्धुहरूमा मैले एउटा सामान्य कुरा राख्न खोजेको। सामान्य अब मिडवेस्ट युनिभर्सिटीको एउटा महत्त्वपूर्ण पदमा कार्यरत भए तापनि एउटा सामान्य नागरिकको हैसियतले हेर्दाखेरि
यहाँ एउटा दुईटा कुराहरू कहिलेकाहीँ हामीले सोचेको भन्दा बाहिर पनि गइरहेको अवस्थाहरू आइरहेको हुन सक्छ। हो, माइक्रो लेभलमा हाम्रो विश्वविद्यालयमा धेरै समस्याहरू छन्। ती समस्या अल अफ सडन आज भएका समस्या होइनन्। पूर्व समयदेखि नै यी समस्याहरू क्युमुलेटिभ हुँदै गए। साना साना समस्याहरू जस्तो विद्यार्थीहरूको स्कलरसिपको समयमा वितरणको कुरा गर्नुहुन्छ, या विश्वविद्यालयका कक्षा कोठाहरू, सरसफाइ, टोयलेट, खानेपानी, यो एकदमै सबै माइक्रो लेभलका कुराहरू अकुमुलेट हुँदै गएर एक दिन आएर विद्यार्थीले विरोध नै गर्नुपर्ने, फर्मल रूपमा विरोध गर्नुपर्ने, योभन्दा लाजमर्दो व्यवस्थापकीय पक्ष अरू हुन सक्दैन। हिजोका हामीले सानो कुरा त हो नि भनेर इग्नोर गरेको कुरा समस्याको पहाड हुन गएको हो। र त्यो पहाड त्यति धेरै ठुलो पहाड पनि होइन। फेरि सबै मिलेर गरेपछि कक्षा कोठालाई दुरुस्त बनाउने, समयमा पढाउने, आफ्नो क्रेडिट आवर बराबरको कक्षा डेलिभरी एकातिर, अर्कोतिर नैतिकताका कुराहरू छन्। त्यसले पनि एकदमै विकराल रूप लिएकै हो। हामीले सानोमा सुनेका जुन रुपैडिया बहराइतिरका परीक्षा पद्धति जुन हामी सुन्थ्यौँ, ती कुराहरू यहाँ हाम्रो अगाडि छरपष्ट एक दुईवटा उदाहरणहरू पनि देखा परे। त्यसले गर्दाखेरि पनि यो समस्याहरू ठुलो रूप लिन पुग्यो। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के भने, हामी शिक्षक, विद्यार्थी, पदाधिकारी, हामीहरू विश्वविद्यालयलाई अन्तर्हृदयमा केन्द्रमा राखेर काम गर्नु। हामी राजनीतिक रूपमा कुनै पनि हामी राजनीतिक लाइन लिन सक्छौँ। हामी स्वतन्त्र छौँ। भोट हुँदाको दिनमा आफूलाई मन परेको व्यक्तिलाई भोट दिन हाम्रो स्वतन्त्रता छ। तर त्यही राजनीतिक आग्रह पूर्वाग्रहलाई मध्यनजर राखेर विश्वविद्यालय जस्तो पवित्र संस्थाको स्टेकलाई नै हामीले क्वेसन मार्क, एकदमै बिग क्वेसन मार्कमा पुग्ने गरी कहीँ कतै पुर्याउन त खोजिरहेको छैनौँ। एकदमै गहनतापूर्वक यो सोध्नु पर्यो सम्पूर्ण साथीहरूले। मैले एउटा एकदम स्वतन्त्र नागरिकको हैसियतले भन्नुपर्दा, साथीहरू पदमा हुनुहुन्छ, कोही सिनेटर हुनुहुन्छ है, कोही डाइरेक्टर हुनुहुन्छ, तर आउनुहुन्छ आन्दोलनमा। अब हेर्नुहोस्, नैतिकताको हामीसँग नैतिकताको कति खाडल पर्यो, कति अभाव देखियो। यी कुराहरू, धेरै कुराहरू रजिस्ट्रार साहब अब लगभग 1 वर्ष भएको छ, उहाँले अघि भनिसक्नु भयो नि, मैले केही गल्ती गरेको छु भने औँल्याइदिनुहोस्, म आफ्नो गल्ती स्वीकार्छु र त्यसो सजायको भोगी हुन म तयार छु भन्नुभयो नि। यसै गरी हामी कतिजना तयार छौँ? यो कुरा हृदयङ्गम गर्नुपर्ने अवस्था छ। र पत्रकार वर्गहरू पनि, पत्रकार बन्धुहरूले पनि पत्रकारिताको हिसाबबाट एउटा न्युट्रल एस्पेक्टबाट हेरिदिनु पर्यो। राजनीतिक एङ्गलबाट कसैले पनि विश्वविद्यालयलाई नहेरिदिनु। अहिलेको सबैभन्दा मूल जड भनेको हामीले धेरै चाहिने भन्दा बढी कहीँ कतै राजनीतिक एङ्गलबाट त हेरेनौँ विश्वविद्यालयलाई। हामीले त यस्तो संस्था बनाउनलाई त यो विश्वविद्यालय बनाएको होइन। धेरै वर्ष हामी सबै लागेर आफ्नो आफ्नो तह तबकाबाट योगदान दिएर यो विश्वविद्यालय आएको। राजनीतिक व्यक्तित्वहरूले ठुलो रोल खेल्नु भएको छ त्यतिखेर, अहिले पनि सहयोग गर्नु भएको छ। अनि त्यसैगरी विद्यार्थी सम्पूर्ण धेरै धेरैको एकदमै समग्र सहयोग, समग्र सहकार्य र एकैबद्धताबाट यो विश्वविद्यालय खडा भएको। तर आज यो विश्वासको खडेरी किन पर्यो? र त्यो पनि अब एउटा स्वतन्त्र, मैले धेरैचोटि भनिरहेको छु, पद मेरो लागि महत्त्व होइन। मैले जतिखेर पनि आइपर्छ भने मैले एउटा व्यक्तिको हैसियतले मेरो पदलाई मैले प्राथमिकता राखेर मैले काम गर्छु। यसरी हामी सबैले सोचिदिउँ, विश्वविद्यालयको लागि सोचिदिउँ। विद्यार्थी भाइहरू, अभिभावकहरू, प्राध्यापकहरू जस्तो हिजोको मात्र भन्नुहुन्छ भने हामीहरूले वार्ताको लागि दिनदिनै आह्वान गरेका छौँ, पत्रहरू काटेका छौँ। वार्ता हुने अवस्था, शिक्षक र विद्यार्थीको सम्बन्ध, हाम्रा बोली व्यवहारहरू, हामी कुन दिशामा गइरहेका छौँ, हाम्रो मार्गचित्र के हो, लक्ष्य के हो, कतै हामी केही कुरा कुण्ठामा राखेर
अब यो कुरा भन्नुपर्छ। अब हामीले पब्लिकलाई हामीले केही कुरा भित्री पकेटमा राखेर बाहिर अर्को कुरा त गरिरहेका छैनौँ। यो प्रश्न आइरहेछ। यी कुराहरू अब हामीले जवाबदेही तरिकाले हामीले हाम्रो हरेक क्रियाकलापमा जवाबदेहिता, पक्कै पनि जवाबदेहिता जतिको बलियो इन्स्ट्रुमेन्ट हतियार कुनै हुन सक्दैन। कहीँ कतै हामीले आन्दोलनको नाममा कहीँ राजनैतिक प्रशय त दिन थालिरहेको छैनौँ। त्यो भयो भने त्यसको काउन्टर प्रोडक्ट आउने भनेको हामीलाई नै हो। शिक्षक, विद्यार्थी, सबभन्दा पहिला पर्ने हामी पदाधिकारीहरू, यो विश्वविद्यालयका प्राइमरी स्टेक होल्डरहरू। केही पनि काउन्टर प्रोडक्टिभ केही पनि कुरा हाम्रा अहिलेका एक्सनहरू, हाम्रा क्रियाकलापहरूले कुनै पनि काउन्टर प्रोडक्ट निकाल्छ भने त्यसको पक्कै पनि त्यसको असर हामीमाथि पर्छ, हामी प्राइमरी स्टेक होल्डरहरूमा। अहिले मैले रजिस्ट्रार साहबको अनुमतिले यो कुरा राख्न चाहे। हामी गहन भएर सोचौँ। परीक्षा, नियमित कक्षा सञ्चालन, पदाधिकारीहरूका काम कर्तव्य र अर्को एउटा कुरा पनि सबैमा मैले पटक पटक भन्ने गरेको, बोल्ने मौका पाए भनेर हामी कोही पनि चाहिने भन्दा बढी नबोलौँ। कहीँ कतै अहिले मेरो असेसमेन्ट, मेरो नितान्त व्यक्तिगत असेसमेन्ट, हामीले कहीँ कतै बढी बोल्यौँ कि जस्तो पनि मैले देखिरहेको छु। त्यसले मान्छेहरूको हृदयमा आघात पुर्याउँछ। अब 10 जनामा 8 जनाले गल्ती गरेका होलान्, हामीले ती 8 जनालाई भन्ने बेलामा 2 जना विशुद्ध व्यक्तिहरूमा पर्यो भने उनीहरूमा आघात पर्न जान्छ। यी कुराहरू पनि हामी भन्नाले मैले प्रत्यक्ष रूपमा डाइरेक्ट स्टेक होल्डर भन्दैछु। शिक्षक, विद्यार्थी, पदाधिकारी, हामीहरू भनेको विश्वविद्यालयको संवाहक हौँ। हामी सबै यो कुरालाई हामीले मध्यनजर गर्नुपर्नेछ। अर्को, हाम्रो लक्ष्य के हो? आन्दोलनको लक्ष्य के हो? शिक्षकहरूको आफ्नो कर्तव्य के हो? यो कर्तव्य परायणतादेखि हामी कोही पनि टाढा रहन सक्दैनौँ। त्यो हाम्रो नैतिकता हुन जान्छ। अहिले यो नैतिकताको खडेरी, यसलाई हामीले चिर्नु परेको छ। सबै लागौँ, पत्रकार बन्धुहरू त्यो लाइनबाट लेखिदिनुहोस्। कर्तव्य बोध हुन जरुरत छ। आज कर्तव्यहीनता, कर्तव्यदेखि हामी परायण भएको हो कि कतै हामीले अरू कुनै लक्ष्यलाई लिएर हामी गएको हो कि, धेरै शङ्का उपशङ्काहरू आइरहेका छन्। र यस क्रममा यहाँको रेस्पोन्सिबल राजनीतिक समाज, त्यस समाजमा रहेका प्रबुद्ध वर्गहरू सबैले एकदमै रेस्पोन्सिबली सोध्नुपर्ने अवस्था छ। धेरै कुराहरू बिग्रेका छैनन्। विश्वविद्यालयले हेर्नुहोस्, अब विद्यार्थीहरूको आन्दोलनलाई एड्रेस गर्ने क्रममा केही महत्त्वपूर्ण निर्णयहरू गरे। साउन महिनाको डेडलाइन म प्रत्यक्ष रूपमा मैले साथीहरूसँग लडेर झगडेर कुनै पनि निर्णय गर्दा हामी स्पेसिफिक हुनुपर्छ, मेजरेबल हुनुपर्छ, रियलिस्टिक हुनुपर्छ, टाइम बााउन्ड हुनुपर्छ भनेर मैले एडभोकेसी लिने मान्छे। अब टाइम बााउन्ड, रियलिस्टिक, मेजरेबल, स्पेसिफिक निर्णय गरियो। साउन महिनाभित्र स्कलरसिप वितरण गरिसक्ने अहिलेसम्मको पेन्डिङ जति। अब तपाईँले सबै बन्द गर्नु भएको छ, कसरी गर्ने? अनि साउन महिनाभित्रका टार्गेटहरू हेर्नुहोस् त। पुस्तकालय बनाउने टार्गेट हेर्नुहोस् है। पैसा रकमान्तर भएर गइसक्यो खाताहरूमा। केन्द्रीय क्याम्पसहरूको हरेक क्याम्पसको खातामा रजिस्ट्रारज्यूले सहयोग गर्नुभयो। इमिडिएटली निर्णय भएको भोलिपल्ट असार 31 गते पैसा ट्रान्सफर भएको छ। 33 लाख रुपियाँ ट्रान्सफर भएको छ विभिन्न डिन कार्यालय र केन्द्रीय क्याम्पसको नाममा। साउन महिनाभित्र कम्तीमा पनि 30 लाख रुपियाँ बराबरको गुणस्तरीय पुस्तकहरू केन्द्रीय पुस्तकालयमा उपलब्ध गराउने भनेर 33 लाख रुपियाँ बराबर। अब त्यो हाम्रो डेडलाइन त मिट भएन नि। हामी त शुद्ध हृदयले, राम्रो हृदयले त्यो निर्णय गरेका थियौँ। विद्यार्थी साथीहरूसँग हामीले त्यो सहमति गरेका थियौँ नि। टाइम बााउन्ड, मेजरेबल, अटेनेबल, तर अब्स्टेकल हाम्रो हातमा त रहेन नि। यी कुराहरू कहिलेकाहीँ हेर्नुहोस्, अहिले हामी आन्दोलनकारी प्राध्यापक साथीहरू, विद्यार्थीहरू यो नसोचौँ कि हामीले सबै हुल उज्जत गरेर सबै कुरा हुन्छ भन्ने कुरा नसोचौँ। तपाईहरुभन्दा ठुलो संख्या आन्दोलनदेखि बाहिर छ।
उहाँहरूले पढाइ चाहिराख्नु भएको छ, उहाँले शान्ति अमन चयन चाहिराख्नु भएको छ। कहीँ पनि हेर्नुहोस्, भोलि यी कुराहरू तपाईँको हातदेखि कहीँ कतै बाहिर नजाउन्। र म जस्ता स्वतन्त्र विचार राख्ने प्राध्यापकहरू पनि धेरै हुनुहुन्छ र यही विश्वविद्यालय भनेर धेरै अपर्च्युनिटीहरू छोडेर आउनुभएको नयाँ पदाधिकारीहरू पनि हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। यो विश्वविद्यालयलाई बनाऊ भनेर लागि पर्ने, उहाँहरूको हृदयमा तपाईँहरूले आघात नपार्नुहोस् भन्ने मेरो एउटा अनुनय विनय राखेँ मैले। आन्दोलनकारी प्राध्यापक साथीहरू, विद्यार्थीहरू, मागको हैसियतले भन्नुहुन्छ भने तपाईँहरूका जायज मागहरू सम्पूर्ण पुरा भइसकेका छन्। गर्नुपर्ने मागहरू हाम्रो हैसियतले धान्ने तहसम्मको मागहरू, शुल्क मिनाको कुराहरूमा निर्णय भएको छ। त्यसपछि स्कलरसिपको कोटा वृद्धि गर्ने कुरामा निर्णय भएको छ। लगभग 12%बाट 15% पुर्याउँदा विश्वविद्यालयलाई कति थप बोझ पर्न जान्छ त्यो यहाँहरूलाई सजिलै आकलन गर्न सक्नुहुन्छ। त्यसपछि अहिलेसम्म नभएका प्र्याक्टिसहरू इन्ट्रान्समै जनरल साइन्सेसमा पनि विद्यार्थीहरूलाई टपरहरूलाई केही एड्रेस गर्ने कुराहरूमा हाम्रो नीतिगत हाम्रो सहमति भइसकेको छ। त्यसपछि फीलाई व्यवस्थित गराउनलाई एउटा वैज्ञानिक तरिकाले स्कलरसिप र फीको लङ टर्म दूर समयसम्म काम लाग्ने गरी नीतिगत निर्णय लिनलाई हामीले कार्यविधिहरू लगभग तयारी अब पास हुने अवस्थामा पुगिसकेको अवस्था छ। व्यवस्थापनका तपाईँको 22वटा 23वटा पक्ष, तुरुन्तै असर हुने पक्षहरू। अहिले त हामीलाई 1 महिनाको हाम्रो प्रोडक्टिभ समय यो जहिले पनि वार्ता अनि वार्तामा समय गइरहेछ। हेर्नुहोस्, केही उपलब्धि पनि भएका छन्, विद्यार्थीहरूका समस्याहरू बुझे, कति समस्याहरू समाधान पनि भए। अब ती समाधान भएका कुरालाई इम्प्लिमेन्टेसनमा फोकस गर्नु पर्यो। अब एउटा निर्णय भयो, यसलाई इम्प्लिमेन्ट नहुने कसरी बनाउने भनेपछि त हाम्रो गन्तव्य के, हाम्रो लक्ष्य के? भोलि त ती भनौँ न स्वतन्त्र विद्यार्थी, स्वतन्त्र प्राध्यापक र समाजले त त्यो हेर्ला नि। यो कुरामा हामीले ध्यान दिन एकदमै जरुरत छ। एउटा अर्को कुरा, हामीले जे सोचेका हुन्छौँ नि, हर कुराको राजनीतिक हल हो भने शैक्षिक क्षेत्रमा त्यो हुँदैन। शैक्षिक क्षेत्रमा शैक्षिक हल हुनुपर्छ। त्यो थालनी हामी यही अवस्थाबाट सुरु किन नगर्ने? कुनै न कुनै अवस्थाबाट त शैक्षिक क्षेत्रको समस्या समाधान शैक्षिक हिसाबले एड्रेस गर्नु पर्ला नि। सधैँ राजनीतिक हिसाबले गर्दै जानुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ? तपाईँको शैक्षिक संस्था के बन्छ? यो कुराहरूमा हामी एकदमै रेस्पोन्सिबल हुनुपर्ने छ। यो कुरा पत्रकार बन्धुहरूले यो कुरा उजागर गरिदिनुहुनेछ भन्ने मैले आशा राखेँ। यति कुरा राखेँ। कुराहरू धेरै छन्, धेरैजनाको समय किन लगौँ? यति मलाई अनुमति दिनुभएकोमा रजिस्ट्रारज्यूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद प्रोफेसर सिपी सर। अरू हाम्रो डिएनजीहरूलाई केही कुरा छ भनेदेखि आफ्नो छोटो कुरा यो प्रसङ्गमा राखिदिएर त्यसपछि हाम्रो पत्रकार बन्धु साथीहरूलाई केही कुरा अझै पनि केही छुटपुट कुराहरू छन् भने राखिदिनु हुन म फेरि पनि आग्रह गर्न चाहन्छु। र छैन भने यसलाई हामी चाहिँ अब कन्क्लुडतिर पनि हामी लाग्छौँ। पञ्च सर एकचोटि सोध्नुहोस् त सर, हामी टिम साहबहरूलाई कसैलाई अहिले उठेका प्रसङ्गमा कसैले के आफ्नो राय प्रासङ्गिक रायहरू छ भनेदेखि उहाँलाई इन्सपायर गरौँ, अनुरोध पनि गरौँ। तर पत्रकारजीहरूलाई पनि केही कुरा छुटपुट भएको छ भने जस्तो लागिरहेको छ भने त्यो पनि इन्सपायर गरौँ र 3 मिनट वेट गरौँ र त्यसपछि केही आएन भने यसलाई चाहिँ हामी चाहिँ निष्कर्षमा पुग्यौँला। रजिस्ट्रार सरले भने जस्तै अरू पदाधिकारीज्यूहरूको केही कुराहरू छ भने प्लिज राखिदिनु होला। र त्यसै गरी पत्रकार मित्रहरू पनि केही प्रश्नहरू छुटेका अथवा जिज्ञासाहरू केही छन् भने मैले राख्नु फेरि पुनः अनुरोध गरेँ।
रजिस्ट्रार सर केही प्रश्न जिज्ञासाहरू नआएको भएर कन्क्लुड गरिदिनु हुन्छ कि सर? अब त्यतिखेर लाग्ने कि? धन्यवाद सर। अब यहाँहरूलाई यो अवसर पनि प्रदान गरियो। सायद जिज्ञासा नभएरै होला यहाँहरूले चाहिँ अब मौन भएर बस्नु भएको। प्रोफेसर सिबी सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो महत्त्वपूर्ण राय पनि व्यक्त गर्नुभएको छ। र अब पत्रकारज्यूहरू विशेष गरेर शेरबहादुर थापाज्यू र हाम्रो खगेन्द्र अधिकारीज्यू जुन महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भयो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरेर अरू साझा विश्वनीबाट लगायत अन्य के अरे तपाईँको चाहिँ मिडियाबाट आउनुभएका सम्पूर्ण हाम्रा पत्रकार साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र परीक्षा व्यवस्थापन कार्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रा सम्पूर्ण संकायका हाम्रा डिनज्यूहरू, हाम्रा सम्पूर्ण निर्देशनालयका कार्यकारी निर्देशकज्यूहरू, सम्पूर्ण क्याम्पसका क्याम्पस प्रमुखज्यूहरू, सम्पूर्ण क्याम्पसका विश्वविद्यालयका प्राध्यापकज्यूहरू र सम्पूर्ण क्याम्पसका हाम्रा विद्यार्थी एकदम प्रिय विद्यार्थी भाइ बहिनीहरू र आम नागरिक समाज र हाम्रो चाहिँ अब राजनीतिक कर्मी हाम्रा आदरणीय नेताजीहरू, नेतृत्वमा रहनुभएका नेताजीहरूलाई पनि म एकपटक फेरि पनि हार्दिक आह्वान र तपाईँको के गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भनेदेखि चाहिँ यो विश्वविद्यालय अघि प्रोफेसर सिबी सरले भने जस्तै सबैको दुःखले तपाईँको चाहिँ आर्जन गरेको, तपाईँको चाहिँ त्यति सजिलै आएको विषय होइन। सायद अब त्यो विषय यहाँहरूले इतिहासको अध्ययन गर्नुभयो भने थाहा पनि पाउनु होला। यति सजिलै आएको विषय चाहिँ होइन। निकै लामो सङ्घर्ष, निकै लामो त्याग र परित्यागबाटै आएको विषय हो, यहाँ सबैलाई थाहा छैछ। अब ठुलो ड्रिमका साथ विश्वविद्यालय आएको पनि हो र हामीले चाहिँ कतिपय कुरा गर्न सक्यौँ, कतिपय कुरा गर्न सकेनौँ। अब विद्यार्थीहरूका मनोभावनाहरू पनि कति बुझ्न सकेनौँ होला, त्यो हाम्रो कमजोरी पनि हो। त्यो चाहिँ अब विद्यार्थीहरूले पनि सबैको मनोभावना बुझ्नु पर्यो। आम प्राध्यापक साथीहरूले पनि सबैको मनोभावना बुझिदिनु पर्यो। यो सबैको सामूहिक विश्वविद्यालय हो। विश्वविद्यालय ल मलाई त आन्दोलन गर्नु मन लाग्यो, मैले आन्दोलन गरेँ, ताराबन्दी गरेँ, ढुङ्गामुढा गर्ने। अब म बाहेक अर्को 99% मान्छेलाई यहाँ पढ्नु मन छ, यहाँबाट केही कुरा सिक्नु मन छ, यहाँबाट केही कुरा आफ्नो ज्ञान प्रज्ञाको तपाईँको चाहिँ के अरे विकास गर्नु मन छ, एउटा सुदृढ नागरिक बन्नु मन छ भनेदेखि त्यस्तो अवसरबाट हामीले वञ्चित गर्न हुँदैन। मैले यही कुरा यहाँहरूलाई चाहिँ हार्दिक आग्रह पनि गर्न चाहन्छु। र सबैको जिम्मेवारी छ, जिम्मेवारी हो र हुनेछ। र चाहिँ यहाँका सबैका राम्रा सुझावहरूलाई हामी सबैको खुला हृदयका साथ यसलाई चाहिँ आत्मसात गर्नमा जहिले पनि हामी खुला छौँ। विद्यार्थी भाइ बहिनीका पनि राम्रा मागहरू सबै यहाँका राम्रो नराम्रा केही पनि छैन, राम्रा माग छन्। त्यही पनि सबै कुरा यहाँले भनेकै जस्ताको तस्तै गर्नलाई चाहिँ अहिले विश्वविद्यालयका के लिमिटेसन छन्, कानुनी लिमिटेसन छन्, आर्थिक लिमिटेसन छन्, प्राविधिक लिमिटेसनहरू होलान्। तसर्थ हामीले चाहिँ यहाँलाई पनि के हार्दिक आग्रह गर्न चाहन्छु भनेदेखि चाहिँ सीमाहरूका कारण चाहिँ यहाँहरूको मागलाई चाहिँ हामीले सम्बोधन गर्न सकिरहेको छैनौँ। ती सीमाहरूलाई बसौँ न, एक ठाउँमा बसौँ, खुला मनका साथ बसौँ। एकले अर्कालाई गाली गलोज किन गर्नु परिरहेको छ? तपाईँ हामी यही सोसाइटीको मान्छे, एउटै परिवारको मान्छे, घर गएपछि तपाईँ दाइरे भाइ बाउ छोराको रिलेसनसिप हुने जस्तो अवस्थाको मानिस, एकले अर्कालाई देखिन नचाहने, देखिन नसक्ने, एकले अर्काको चाहिँ तपाईँ विरोधी गरिहाल्नु पर्यो। यो खालको साइकोलोजीबाट हामी मुक्त हौँ र हामी सबै देशका सबै नागरिक हौँ भन्ने खालको चाहिँ मेसेज दिउँ। र वास्तवमा चाहिँ यो मबाटै सुरु गर्नुपर्छ र मैले चाहिँ आई एम अलवेज ओपन, म जहिले पनि तयार छु। र यो तयारी म जस्तै यहाँ सबैले आफूलाई तयार राख्नुहोस्। यसो गरिन भने हाम्रो आउने जेनेरेसन अत्यन्तै होपलेस हुनेछ, निराश हुनेछ र यो समाज तपाईँ निराशातिर जानेछ र यसले ठुलो डिप्रेसन, तपाईँको चाहिँ एउटा चाहिँ मानसिक असन्तुलन, तपाईँको चाहिँ ठुलो खालको समस्या पनि निम्त्याउने छ, हाम्रो सोसाइटीमा निम्त्याउने छ। र विश्वविद्यालयमा जहाँ ज्ञान गुणका कुरा हुने, जहाँ विकासको कुरा, जहाँ इनोभेसनका कुरा, जहाँबाट नोबेल प्राइज विनर जस्ता मान्छेहरू निकाल्नु पर्ने, जहाँ वैज्ञानिक उत्पादन हुनुपर्ने, जहाँ ठुल्ठुला नेतृत्व, जहाँ प्रशासकहरू, जहाँ प्राध्यापकहरू उत्पादन हुनुपर्ने ठाउँमा हामीले ढुङ्गामुढा गऱ्यो भनेदेखि योभन्दा नारकीय अवस्था त मैले केही होला जस्तो मैले मान्दिनँ। त्यस कारण त्यसको भाग अंश मेरो जिम्मेवारी कतिपल्ट मलाई पारिदिनुहोस्। अब चाहिँ बरु त्यसको पाप चाहिँ काट्न म कहीँ गएर चाहिँ ध्यानै गरेर बस्नु पऱ्यो, म गरौँला, त्यो आफू गरौँला, मैले सहाय पनि भोग्न तयार होला। तर हामी सबै तयार हुनु पऱ्यो। म यति कुरा आग्रह गर्न चाहन्छु। यो हाम्रो जन्म, मानिसको जन्म त फेरि आउने होइन। म पनि यो पृथ्वीमा फेरि आउने होइन, तपाईँ पनि पृथ्वीमा फेरि आउने होइन। हामीले पनि तपाईँको समस्या समाधान गर्ने क्रममा आलताल गऱ्यो, मेरो पनि जुनी गइहाल्छ। तपाईँ ढुङ्गा हान्दा हान्दै तपाईँ जुनी गयो भने तपाईँ कहिले यो तपाईँ मानिसको चेतनाको, चैतन्यको तपाईँको चाहिँ त्यो फिल कहिले गर्न सक्नुहुन्छ। अनि मानिस भएर कहिले बाँच्ने हो, अनि मानिस भएर तपाईँको चाहिँ उच्च कोटिको नागरिक भएर त्यो मानिस मात्रै होइन कि देवता पनि हुनसक्छ। मानिस नै हो देवता पनि, छुट्टै देवता यहाँ पृथ्वीमा यो सृष्टिमा कहीँ पनि त्यस्तो मैले पर्सनल फिलिङ मलाई त्यो लाग्दैन। त्यो मानिस नै तपाईँको मानिसबाट देवता हुने त्यो अवसर हामीमा छ।
त्यो अवसर सबैले सदुपयोग गरौँ, समयको मिनेटको सदुपयोग गरौँ र हरेक समयमा चाहिँ सृजनशील हौँ र हरेकलाई सम्मान गरौँ। यो सोसाइटी लाई विद्यार्थीहरू र प्राध्यापकहरू र हाम्रा पदाधिकारीहरू र हाम्रा चाहिँ के अरे पत्रकार महोदयहरू र समाजका नागरिक समूह र अभिभावकहरूकै सामूहिक दायित्वबाट चाहिँ अगाडि चाहिँ दिशानिर्देश गरौँ र यो चाहिँ आशावादी यो चाहिँ वातावरण क्रिएट गरौँ र सबैले त्याग गरौँ। ल मानौँ न छात्रवृत्ति दिन सकिन, तलब नखाउँ त ल, तलब त्याग गरौँ। सरकारले पैसा दिन्न, विद्यार्थी गरिब छ, विद्यार्थी हाम्रो घर परिवार पनि त। तर ल मैले पनि कति तयार, तपाईँले भन्नुहोस् ल, तैँले तलब नखा भन्नुहोस्, म त्यो तपाईँले भने अनुसार म गर्न तयार छु। ल तपाईँ पनि तयार हुनुहोस् न, सबै तयार हौँ न त ल, आर्थिक समाधान त्यसरी निकालौँ। अनि अरू टेक्नोलोजी कुराहरूमा चाहिँ ती सरसल्लाह गरौँ र समाधान निकालौँ। यति कुरा भन्दै यहाँको अमूल्य तपाईँको समय, अमूल्य सुझाव र अमूल्य चाहिँ के अरे तपाईँको चाहिँ एउटा चाहिँ सहकार्यको लागि फेरि पनि म धन्यवाद र आभार प्रकट गर्दै यो आजको भर्चुअल यो चाहिँ तपाईँको अनलाइन यो चाहिँ पत्रकार सम्मेलन जुन अलिकति भ्रमपूर्ण सूचनाहरू आएको सन्दर्भमा हामीले चाहिँ आयोजना गऱ्यौँ, तर धेरै विषयमा छलफल भए, अन्तरङ्ग कुराहरू पनि भए, हामीले राख्ने अवसर पनि पायौँ। र यसका लागि म आम चाहिँ हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनी, प्राध्यापक, हाम्रा पदाधिकारीदेखि लिएर नागरिक समाजलाई सबैलाई चाहिँ म हार्दिक धन्यवाद सहित नमस्कार गर्न चाहन्छु। धन्यवाद। फेरि यहाँ छिट्टै नै आफ्नो मनलाई सङ्लो गरेर फेरि हामी एक ठाउँमा बस्नेछौँ र त्यो वातावरण सिर्जना हुनेछ र यहाँले गर्नुहुनेछ, यो विश्वासका साथ म अगाडि बढ्न चाहन्छु। धन्यवाद, नमस्कार। पञ्च सर, अब यसलाई अन्त्य गरेँ। ठिक छ।